अवधिमा अरू 16 अर्ब 79 करोड 91 लाख रहेको छ, जुन खर्च स्थानीय तहको कुल बजेटको 35.0% हुन आउँछ। स्थानीय तहको खर्चको हिसाबले सुदूरपश्चिम प्रदेश सन्तोषजनक नै रहेको छ। चालु आर्थिक वर्षको फाल्गुनसम्ममा प्रदेशका सबै स्थानीय तहमा गरी रु 23 अर्ब 96 करोड 16 लाख राजस्व सङ्ग्रह प्रदेशबाट स्थानीय तहमा बाँडफाँड समेत सङ्कलन भएको छ। आर्थिक वर्ष 2076-77 मा प्रदेशका 88 स्थानीय तहमध्ये 69 स्थानीय तहमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सञ्चालित 708 आयोजना मार्फत थप 19,576 व्यक्तिले रोजगारी प्राप्त गरेका थिए। शैक्षिक वर्ष 2077 मा प्रदेशमा कुल विद्यालय सङ्ख्या 4,230 पुगेको छ। ती विद्यालयहरूमा 16,584 शिक्षक कार्यरत रहेका छन्। विभिन्न तहहरूमा 8,01,607 विद्यार्थी अध्ययनरत छन्। तीमध्ये छात्रा 51.2% र छात्र 48.8% रहेका छन्। आर्थिक वर्ष 2077-78 को फाल्गुनसम्म सरकारी, निजी र सामुदायिक स्वास्थ्य संस्थाले प्रदान गरेका भर्ना, बहिरङ्ग र आकस्मिक सेवाहरूमध्ये दुबईमा धेरै पटक सेवा लिनेको सङ्ख्या 20,03,314 रहेको छ। आर्थिक वर्ष 2076-77 मा यस्तो सङ्ख्या 26,34,228 रहेको थियो। आर्थिक वर्ष 2077-78 मा प्रदेशको प्रमुख बालीहरूमध्ये धान, मकै, गहुँ, कोदो र जौ उत्पादन क्रमशः 6,46,497, 1,22,932, 3,41,666, 17,954, 6,373 मेट्रिक टन हुने अनुमान छ। प्रदेशको कुल भूभागको तुलनामा सबैभन्दा बढी 58.7% वन क्षेत्र सुदूरपश्चिम प्रदेशमा छ। नेपालको कुल वन क्षेत्रको 17.34% हिस्सा ओगटेको यस प्रदेशमा 19,53,900 हेक्टर वन क्षेत्र रहेको छ। चालु आर्थिक वर्षमा प्रदेशको कुल सरकारी खर्च विनियोजनको तुलनामा 72.6% अर्थात् 24 अर्ब 24 करोड 17,77,000 हुने संशोधित अनुमान छ। कुल अनुमान गरेको वित्तीय समानीकरण अनुदान बापत रु 8 अर्ब 7 करोड 68 लाख रकम प्राप्त हुने देखिन्छ। आर्थिक वर्ष 2077-78 मा बचत रकम रु 10 अर्ब 59 करोड 36 लाख 3,000 अनुमान गरिएकोमा 28.9% ले न्यून भई रु 7 अर्ब 53 करोड 57 लाख 5,000 प्राप्त भएको छ। माननीय सभामुख महोदय, अब म प्रदेशबाट स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणको विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट प्राप्ति सिफारिस अनुसार आगामी आर्थिक वर्षको लागि समानीकरण अनुदानतर्फ 72 करोड 45 लाख विनियोजन प्रस्ताव गरेको छु, जुन चालु आर्थिक वर्षको तुलनामा 15% ले बढी हुन आउँछ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा प्राप्त सिफारिस अनुसार सवारी कर बापतको प्रदेश विभाज्य कोषबाट स्थानीय सञ्चित कोषमा प्रत्येक महिना समाप्त भएको 15 दिन भित्र जम्मा गर्ने गरी कुल रु 24 करोड अनुमानित रकम प्रस्ताव गरेको छु, जुन चालु आर्थिक वर्षको तुलनामा 16.67% ले बढी हुन आउँछ। आगामी आर्थिक वर्षदेखि सम्पूर्ण तथा विशेष अनुदान मार्फत कार्यान्वयन हुने आयोजना तथा कार्यक्रमहरूको शीघ्र कार्यान्वयन गर्न बजेटमै स्थानीय तहले पहिचान गरी आफ्नो क्षेत्रमा सञ्चालन गर्ने आयोजनाहरूको लागि सम्पूर्ण अनुदानतर्फहरू 60 करोड र विशेष अनुदानतर्फहरू 40 करोड विनियोजन गरेको छु, जुन चालु आर्थिक वर्षको तुलनामा 33% ले न्यून हुन आउँछ। आगामी आर्थिक वर्ष 2078-79 को प्रदेश सरकारबाट स्थानीय तहहरूलाई हस्तान्तरण हुने समपूरक र विशेष अनुदानलाई थप वस्तुनिष्ठ र प्रभावकारी बनाउन विद्युतीय प्रणालीलाई प्रयोगमा ल्याइनेछ। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्षको बजेटको मूलभूत उद्देश्यहरू प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 2078-79 को बजेट मूलभूत रूपमा दिएका उद्देश्यहरू पूरा गर्नेतर्फ समग्र रूपमा केन्द्रित रहनेछ। स्वास्थ्य सङ्क्रमणका कारण सिर्जना भएका चुनौतीहरूलाई सामना गर्न सक्ने गरी प्रदेश र स्थानीय तहका सबै किसिमका स्वास्थ्य सेवाहरूको गुणात्मक एवं सन्तुलित विकास गर्दै नागरिकको जीवन रक्षा गर्ने, बहुपक्षीय सम्बन्ध र साझेदारीसहित प्रतिकारात्मक, प्रवर्धनात्मक, पुनस्थापना लगायतका आधारभूत विशिष्टकृत र गुणस्तरीय स्वास्थ्य सेवा
सबै नागरिकको पहुँच सुनिश्चित गर्दै जनताको जीवनस्तरमा गुणात्मकता वृद्धि गर्दै जाने। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि, कृषिमा आधारित उद्योगहरूको संरक्षण एवं प्रवर्धन, कृषि क्षेत्रको विविधीकरण, व्यवसायीकरण, आधुनिकीकरण तथा खाद्य सुरक्षा एवं सम्प्रभुताको संरक्षण गर्ने। शिक्षा, स्वास्थ्य, खानेपानी, ऊर्जा, सडक लगायतका पूर्वाधारहरूको द्रुत, दिगो एवं सन्तुलित विकासको आधारशिलालाई थप प्रभावकारी बनाउँदै जाने। विकासको प्रतिफलबाट वञ्चित जनतामा समानुपातिक एवं समावेशी पहुँच सुनिश्चितता मार्फत सामाजिक न्याय सहितको समृद्धि हासिल गर्ने। सामाजिक सशक्तिकरण, मूल प्रवाहीकरण, समावेशीकरण मार्फत सामाजिक न्यायको प्रवर्धन एवं संरक्षण गर्दै प्रदेश सरकारका सेवाहरूमा प्रदेशवासीहरूको सहज पहुँच स्थापित गर्दै जाने। सुशासन र समष्टिगत आर्थिक स्थायित्व हासिल गर्ने। उल्लेखित बजेटका उद्देश्यहरू पूरा गर्न देहाएका प्राथमिकताहरू निर्धारण गरेको छु। नेपालको संविधानले प्रत्याभूत गरेका राज्यका दायित्वहरू पूरा गर्दै लोक कल्याणकारी राज्य निर्माणका 3 खम्बे अर्थनीतिको भूमिकाको सबलीकरण, समष्टिगत आर्थिक स्थायित्व एवं समावेशी न्याय सहितको तीव्र आर्थिक वृद्धि, विकासको प्रतिफलमा समानुपातिक तथा समन्यायिक पहुँच स्थापना गर्ने, सबै प्रकारका असमानताहरूको अन्त्य गर्दै समावेशी, आत्मनिर्भर, उन्नतिशील, स्वतन्त्र, समृद्ध समाजवाद उन्मुख उत्थानशील प्रदेश अर्थतन्त्रको निर्माण। विकास, समृद्धि र सुशासनको यात्रामा हालसम्म प्राप्त भएका उपलब्धिहरूलाई संस्थागत गर्दै कोरोना महामारीबाट नागरिकको जीवन रक्षा गर्न प्रतिकारात्मक, प्रवर्धनात्मक, उपचारात्मक लगायतका आधारभूत स्वास्थ्य सेवालाई विशिष्टकृत गर्दै गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच स्थापित गर्ने। आयुर्वेद प्राकृतिक चिकित्सा पद्धतिको योजनाबद्ध विकास मार्फत स्वास्थ्य सेवामा प्रदेश सरकारको भूमिकालाई बढाउने र सामुदायिक स्वास्थ्य प्रणालीको एकीकृत उपाय अवलम्बनबाट स्वास्थ्य पूर्वाधारको विकास र चिकित्सक एवं स्वास्थ्य कर्मीहरूको प्रभावकारी परिचालन। कोरोना रोगको संक्रमण नियन्त्रण गर्न चालिएको कदमहरूको समग्र प्रभावकारिता अभिवृद्धि गर्ने। यसको कारणबाट प्रदेशका आर्थिक गतिविधिहरूमा शिथिलता आउन नदिने। प्रदेश तथा स्थानीय सरकारको सहकार्य र समन्वयबाट संक्रामक रोगको जनस्तरसम्म परेको असर तथा जोखिमलाई न्यूनीकरण गर्ने। कोरोनाको कारण प्रदेश अर्थतन्त्रमा परेको शिथिलतालाई पुनरुत्थान गर्ने। कोभिड-19बाट प्रभावित परिवारलाई राहत, निजी क्षेत्रलाई प्रोत्साहन, सहुलियत र पुनरुत्थानका माध्यमबाट आर्थिक गतिविधिको विस्तार। प्रदेश नागरिकले सुरक्षा र मर्यादित जीवनयापन गर्न पाउने गरी काम, रोजगारी, खाद्य सुरक्षा एवं सर्वकालीन सामाजिक सुरक्षा, सेवा र सुविधाको संरक्षण प्रत्याभूत मार्फत प्रदेश सरकारको अभिभावकीय भूमिकाको बढोत्तरी। समाजमा विद्यमान सबै प्रकारका विभेद, असमानताको अन्त्य, राज्य संयन्त्रमा सबै नागरिकको पहुँचलाई स्थापित गर्दै प्रदेश सरकारप्रति नागरिकको विश्वासमा वृद्धि गर्ने। सामाजिक समावेशीकरण, सशक्तिकरण र मूल प्रवाहीकरण मार्फत न्याय र नैतिकतामा आधारित समन्यायिक समाजको स्थापना र विकास। कृषिको उत्पादन र उत्पादकता अभिवृद्धि गर्दै आत्मनिर्भरतातर्फ केन्द्रित हुने, कृषिको व्यवसायीकरण, विविधीकरण, आधुनिकीकरण मार्फत बजारको मूल्य श्रृङ्खला भ्यालु चेन स्थापित गर्ने। कृषिमा विशेष प्रोत्साहन कार्यक्रम मार्फत लाभको न्यायोचित वितरणबाट विपन्नता, गरिबी र असमानताको शीघ्र अन्त्य गरी सुविधाविहीन र कमजोर वर्ग, क्षेत्र, समुदाय, सीमान्तकृत राज्यको सुविधाबाट पछाडि परेका र पछाडि पारिएका वर्गको उत्थान र विकास गर्न विशेष संरक्षणका कार्यक्रमहरू। शिक्षा, स्वास्थ्य, कृषि, सडक, सिँचाइ, खानेपानी, विद्युत लगायतका पूर्वाधारका क्षेत्रको दिगो विकास सुनिश्चित गर्ने। सञ्चालन भइरहेका रूपान्तरणकारी आयोजनाहरू र कार्यक्रमको कार्यान्वयनतर्फ साधनको कमी हुन नदिने। प्रदेश तथा स्थानीय सरकारको विनियोजन कुशलता, एलोकेसन एफिसियन्सी र खर्च गर्ने क्षमता अभिवृद्धि गर्दै दिगो र उच्च प्रतिफल दिने खालका रणनीतिक महत्त्वका पूर्वाधारहरूको निर्माण। दिगो विकास सहितको फ्राकिलो एवं उच्च आर्थिक वृद्धि हासिल गर्न निजी सहकारी क्षेत्रको विकास, उत्पादनका साधनहरूको सामूहिकरण, स्थानीय स्रोतको परिचालन, तुलनात्मक लाभका क्षेत्रको पहिचान एवं प्रवर्धन गर्न तर्फ निजी, सहकारी, गैर सरकारी क्षेत्रबीच समन्वय र सहकार्य मार्फत सन्तुलित विकास। स्थानीय सिप स्रोत, साधन तथा पहिचानमा आधारित लघु, साना तथा घरेलु मझौला उद्योग र उत्पादनको बजार प्रबन्धन गर्दै अग्र तथा पृष्ठ सम्बन्ध स्थापित गर्ने। स्वदेश तथा विदेशमा रोजगार गुमाएकाहरू
लक्षित काम र रोजगारी सुनिश्चितता, वन जैविक विविधता र जलाधारको दिगो व्यवस्थापनबाट वातावरणीय सन्तुलन र दैविक विकास कायम गर्दै वनजन्य उद्यान, पर्यावरणको विकास एवं वनजन्य वस्तु तथा सेवाको उत्पादन एवं न्यायोचित वितरण, पर्यटनका सबै सम्भावनाहरूको विकास गर्दै धार्मिक, साहसिक, मनोरञ्जनात्मक, सामाजिक तथा पर्यटकीय क्षेत्रको विकास, प्रवर्धन र संरक्षण, लगानी सम्बन्धी कानुनहरूको तर्जुमा गर्दै लगानी प्रबन्धनको महत्त्वपूर्ण आधारशिला तयार गर्ने, उत्तरदायी शासकीय व्यवस्था, शान्ति सुरक्षाको प्रत्याभूति, भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा प्रवाहमा प्रभावकारिता। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 2078-79 को प्रदेश सभा मार्फतको कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रदेश सभाको गरिमालाई कायम राख्दै सचिवालय व्यवस्थापन, प्रदेश सभाका विषयगत समितिहरूको सुदृढीकरण लगायत भौतिक स्रोत साधन सम्पन्न बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष 2078-79 मा प्रदेश सभा तथा विषयगत समितिको काम कारबाहीलाई व्यवस्थित गर्न सूचना प्रविधि अधिकतम उपयोग मार्फत प्रदेश सभा, विषयगत समिति, सभा कक्ष, संसदीय दलका कार्यालय र प्रदेश सभालाई थप अत्याधुनिक तथा सौन्दर्यीकरण गरिनेछ। यसको लागि पर्याप्त बजेट विनियोजन गरेको छु। प्रदेश सभाको लागि रकम रु 18 करोड 78 लाख विनियोजन गरेको छु। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 2078-79 को प्रदेश लोकसेवा आयोग तर्फको कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। निजामती सेवामा सम्भाव्य उम्मेदवारहरूको आकर्षण बढाउन 9वटै जिल्लाहरूमा विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसको लागि आवश्यक नीति, निर्देशिका तथा कार्यविधिको निर्माण गरी आगामी आर्थिक वर्षबाटै कार्यान्वयनमा ल्याइनेछ। आगामी आर्थिक वर्षदेखि प्रदेश लोकसेवा आयोग मार्फत प्रदेश अन्तर्गतका विभिन्न रिक्त पदपूर्तिको लागि आवश्यक कार्यहरू सुरु गरिनेछ। प्रदेश लोकसेवा आयोगको क्षमता विकास, पाठ्यक्रम निर्धारण, कार्यतालिका प्रकाशन, पदपूर्ति लगायतका प्रवर्धनात्मक कार्यक्रमहरूको लागि रु 2 करोड 58 लाख बजेट विनियोजन गरेको छु। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 2078-79 मा आन्तरिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गतको कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। शान्ति सुव्यवस्था र सुरक्षाको विश्वसनीय वातावरण नै सुशासन र विकासको मूल आधार हो। सर्वाङ्गीण मानवीय सुरक्षा सहितको विकास र सुरक्षाको प्रत्याभूति मार्फत प्रदेशमा दिगो शान्ति प्रवर्धन गर्ने, सबै सुरक्षा निकायहरूको व्यावसायिक क्षमताको अभिवृद्धि, साधन स्रोतको बन्दोबस्त, भौतिक पूर्वाधारको निर्माण, अनुसन्धान र अभियोजनलाई प्रभावकारी बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। राजमार्ग क्षेत्रमा हुने अपराधजन्य क्रियाकलाप न्यूनीकरण गर्न सुरक्षाको दृष्टिकोणले संवेदनशील स्थानहरूमा CCTV क्यामेरा मार्फत सुरक्षा निगरानी बढाउने कार्यलाई यस वर्ष पनि निरन्तरता दिएको छु। सुरक्षाको हिसाबले संवेदनशील मानिएका प्रदेशका राजमार्गहरूमा सुरक्षा निगरानी CCTV जडान गर्न रु 2 करोड 35 लाख विनियोजन गरेको छु। प्रहरी संगठनको भौतिक पूर्वाधार व्यवस्थापनका लागि विभिन्न 11वटा इलाका प्रहरी कार्यालय र प्रहरी चौकीहरूको भवन निर्माण तथा अन्य पूर्वाधार विकास कार्य चालु आर्थिक वर्षदेखि नै सुरु भएका छन्। आगामी आर्थिक वर्षभित्रै सम्पन्न हुने गरी रु 11 करोड 17 लाख विनियोजन प्रस्ताव गरेको छु। प्रदेश प्रहरी मुख्यालयको भवन निर्माणको लागि आगामी आर्थिक वर्षमा रु 10 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा डोटीको BP नगर, कैलालीको घोडाघोडी, अछामको कमल बजार, अछामको पञ्चदेवल र बझाङको हप्तड छान्ना प्रहरी चौकीको निर्माण सुरु गरिनेछ। यसको लागि रु 2 करोड 64 लाख बजेट विनियोजन गरेको छु। विद्यमान कानुनी एवं संस्थागत व्यवस्थाको सुदृढीकरण सहित प्रदेश सरकार, निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत, गैर सरकारी संस्थाहरूसँगको सहकार्यमा समुदाय प्रहरी साझेदारी कार्यक्रम, दुर्व्यसनमा परेका व्यक्तिहरूको पुनर्स्थापना तथा उपचार गरी उद्यमशील र आत्मनिर्भर बनाउन संलग्न संस्थाहरूसँग साझेदारी, सबै प्रकारका मानव बेचबिखन, महिला हिंसा जस्ता कार्यलाई पूर्णतः नियन्त्रण सम्बद्ध सरकारवाला निकायको सहकार्यमा लागू औषध नियन्त्रण कार्यक्रमलाई व्यापक रूपमा प्रवर्धन लगायतका कार्यहरूलाई अभियानको रूपमा प्रदेशका सबै जिल्लाहरूमा सञ्चालन गर्न रु 67 लाख विनियोजन गरेको छ। यसबाट प्रदेश अन्तर्गत सामाजिक कुप्रथाको रूपमा रहेको मानव बेचबिखन तथा लागू औषध नियन्त्रण कार्यमा प्रभावकारी वृद्धि भई अपराधमा न्यूनीकरण हुने विश्वास लिएको छ। नागरिक मैत्री सुरक्षा व्यवस्था सुदृढ गर्न सुरक्षा चासो र चुनौतीको स्थानीय तहदेखि नै विश्लेषण, सेक्युरिटी एन्ड क्राइम म्यापिङ गर्ने व्यवस्थाको लागि सम्बन्धित निकायको क्षमता अभिवृद्धि गर्ने स्थानीय तहमा न्यायिक क्षमताको विकासमा जोड दिइनेछ।
नागरिक र सुरक्षा निकाय बीचको सम्बन्ध र साझेदारीलाई सुदृढ बनाउन नागरिक सहायता कक्षको स्थापना गरिनेछ। यसको लागि रु 38 लाख विनियोजन गरेको छु। प्रदेशबाट जारी भएका कानुनहरूको प्रभावकारिता अभिवृद्धि गर्दै नागरिकहरूको बहस भैरवी गर्न कानुनी साक्षरता कार्यक्रम, न्यायिक सचेतना कार्यक्रम आगामी आर्थिक वर्षबाट अभियानका रूपमा प्रदेशका सबै जिल्लामा सञ्चालन गरिनेछ। प्रदेश कानुन तर्जुमा कार्यमा अधिकतम सहभागितात्मक पद्धति अवलम्बन गर्न रु 41 लाख विनियोजन गरेको छु। यसबाट कानुन तर्जुमादेखि कार्यान्वयनसम्म सबै तहमा नागरिकको अर्थपूर्ण सहभागिता सुनिश्चित हुने विश्वास लिएको छु। प्रदेश सुरक्षा व्यवस्थालाई सुदृढ बनाउँदै आम नागरिकलाई सुरक्षाको प्रत्याभूति दिन आवश्यक रणनीति तर्जुमाको लागि आगामी आर्थिक वर्षमा सुरक्षा सम्मेलन आयोजना गर्न आवश्यक रकम विनियोजन गरेको छु। यसको आधारमा प्रदेशको सुरक्षा रणनीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। कारागारभित्र रहेका कैदीबन्दीहरूलाई उत्पादन क्षेत्रमा केन्द्रित गर्दै आय आर्जन कार्यक्रमको मार्फत आत्मनिर्भरता विकासको लागि रु 40,50,000 विनियोजन गरेको छु। यसबाट स्थानीय श्रम सिपमा आधारित घरेलु उत्पादनको विकास र प्रवर्धन हुने विश्वास लिएको छु। कैदीबन्दीहरूबाट उत्पादित वस्तुहरूको बजारीकरणको आवश्यक प्रबन्ध मिलाएको छु। नेपाल सरकारसँगको समन्वयमा प्रदेशभित्र रहेका कारागारहरूको भौतिक पूर्वाधार विकास गरी व्यवस्थापन सुधार गर्ने कार्यलाई यस वर्ष पनि निरन्तरता दिँदै रु 45 लाख विनियोजन गरेको छु। यसबाट कारागार सुधार गृहको रूपमा रूपान्तरण हुँदै जाने विश्वास लिएको छु। चालु आर्थिक वर्षबाट सुरु भएको प्रदेश राजपत्र छपाई गर्न आवश्यक औजार उपकरण खरिद कार्य सम्पन्न भएको छ। आगामी आर्थिक वर्षबाट प्रदेशमै राजपत्र छपाई सम्बन्धी कार्यको सुरुवात गर्न आवश्यक व्यवस्था मिलाएको छु। प्रदेशमा आम सञ्चार क्षेत्रलाई मर्यादित र व्यावसायिक बनाई सुशासन, स्थायित्व र विकासमा सञ्चार जगतको योगदान प्रवर्धन गर्न आगामी वर्ष प्रदेश सञ्चार नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। आम सञ्चार जगतको क्षमता विकास, मिडिया सेन्टरको भवन निर्माण, आम सञ्चार नीतिको तर्जुमा, रेडियोहरूलाई पुँजीगत अनुदान र लोक कल्याणकारी विज्ञापन समेतका लागि रु 82 लाख विनियोजन गरेको छु। लोक कल्याणकारी विज्ञापन तथा अनुदान कार्यविधि थप परिमार्जन गरी लागू गरिनेछ। प्रदेशमा कार्यरत पत्रकारहरूको स्वास्थ्य उपचार एवं सुरक्षाको लागि नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश समिति सङ्घको सहकार्यमा आवश्यक कार्यविधि बनाई सञ्चालन गर्ने गरी उपचार सहायता सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्न रु 40 लाख विनियोजन गरेको छु। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी विद्यमान व्यवस्थाहरूको पुनरावलोकन गरिनेछ। प्रदेश र स्थानीय तहमा विपद व्यवस्थापन सम्बन्धी कार्य गर्दा अन्तर सरकार समन्वय र सहकार्य कार्य संस्कृति अवलम्बन गरिनेछ। विपद जोखिम न्यूनीकरणका योजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्दा लैङ्गिक साथै सबै प्रकारको सामाजिक समावेशितालाई प्राथमिकतामा राखिनेछ। विपद जोखिमको पूर्वानुमान, अनुगमन, पूर्व तयारी र प्रतिकार्य गर्न आवश्यक पूर्वाधार, जनशक्ति, क्षमता प्रविधिको विकास तथा सुदृढीकरण गर्न रु 1,50 लाख विनियोजन गरेको छ। प्रदेश स्तरीय विपद व्यवस्थापन तथा क्षमता अभिवृद्धि तथा अभिमुखीकरण कार्यक्रमको लागि 9वटै जिल्लामा प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। जोखिममा परेका महिला, विपन्न कारणबाट हिंसामा परेका महिलाहरूको तत्कालै उद्धार गरी निजहरूको तर्फबाट निःशुल्क बहस तथा पैरवी गर्न आवश्यक कानुनी परामर्श र सहायता प्रदान गरी पीडितलाई न्याय तथा पुनर्स्थापना गर्ने कार्यलाई प्रदेशभर सञ्चालन गरिनेछ। प्रदेश सरकार एवं स्थानीय सरकारको समेत सहभागिता हुने गरी डोटीमा रहेको डटर्स पार्क भवन निर्माण सहयोगका लागि रु 25 लाख विनियोजन गरेको छु। मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै यसतर्फ प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छु। द्वन्द्व व्यवस्थापन सम्बन्धी कार्यहरूलाई प्रदेशभर सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छु। प्रदेशमा कार्यरत प्रहरी कर्मचारीको क्षमता विकास तथा साइबर अपराध नियन्त्रणमा कार्यक्रमको लागि रु 45 लाख विनियोजन गरेको छु। यसबाट प्रहरी कर्मचारीहरूको व्यावसायिकतामा वृद्धि हुने विश्वास लिएको छु। आगामी आर्थिक वर्षभित्र कञ्चनपुर जिल्लाको बनवासमा शहीद गोविन्द गौतमको स्मरणार्थ बोर्डर अब्जर्भेसन पोइन्ट स्थापना गरी सञ्चालनमा ल्याइनेछ। यसको लागि आवश्यक बजेट विनियोजन गरेको छु। उक्त स्थानमा तयार पारिएको विस्तृत परियोजना प्रतिवेदन अनुसार शहीद गोविन्द गौतम स्मृति पार्क आगामी वर्षबाट निर्माण गर्ने गरी बजेटको व्यवस्था मिलाएको छु। आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट कार्यान्वयन हुने उपरोक्त कार्यक्रमको लागि रु 42,85 लाख बजेट विनियोजन गरेको छु, जुन कुल बजेटको 1.4% हुन आउँछ। माननीय सभामुख महोदय, अब म आर्थिक मामिला मन्त्रालय अन्तर्गत कार्यान्वयन हुने कार्यक्रम तथा विनियोजन प्रस्ताव प्रस्तुत गर्ने अनुमति चाहन्छु।
सार्वजनिक खर्चलाई आर्थिक तथा सामाजिक पुँजी निर्माणका क्षेत्रमा कुशल र प्रभावकारी विनियोजन गर्नका लागि चालु खर्च व्यवस्थापन सम्बन्धी मापदण्ड बनाई गैर बजेटरी खर्चलाई नियन्त्रण गर्दै लगिनेछ। चालु खर्चलाई वाञ्छित सीमाभित्र राख्दै पुँजीगत खर्चको बढोत्तरी गर्न सरकारी खर्चमा मितव्ययता सम्बन्धी मार्गदर्शन तर्जुमा गरी कार्यान्वयन गरिनेछ। आवधिक योजना र वार्षिक योजना तथा बजेट बीच तारतम्यता कायम गर्दै कार्यक्रम आयोजनाहरूको प्राथमिकरण तथा स्रोतको सुनिश्चितता एवं सार्वजनिक खर्चलाई नतिजासम्म आबद्ध गर्ने नीतिगत व्यवस्था मिलाएको छ। आगामी आर्थिक वर्षमा कार्य सम्पादन र उपयोगको प्रभावकारिताका आधारमा स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणलाई थप व्यवस्थित बनाई सूचना प्रविधिमा आधारित योजना छनौट प्रणाली निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। अब आगामी आर्थिक वर्षमा योजना तर्जुमामा संलग्न सार्वजनिक निजी सहकारी तथा सामुदायिक क्षेत्रको क्षमता अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश तथा स्थानीय तहमा कार्यरत योजना तर्जुमा तथा कार्यान्वयनमा संलग्न जनशक्तिको क्षमता विकास तथा जवाबदेहिता अभिवृद्धि गर्दै लगिनेछ। सार्वजनिक खरिद, प्राकृतिक स्रोत साधन र जनशक्ति परिचालन सम्बन्धी कानुनी, नीतिगत, संस्थागत र प्रक्रियागत सुधार गरिनेछ। तीन तहको सरकार बीचको सहकार्य समन्वयमा अभिवृद्धि गरी विकास, निर्माण, सेवा प्रवाह र जनतासँग प्रत्यक्ष सरकारका विषयलाई प्रभावकारी बनाइनेछ। अनुगमन तथा मूल्याङ्कनलाई अन्तर निकाय र अन्तर सरकारी तहको समन्वय र सहकार्यमा थप प्रभावकारी बनाई आन्तरिक तथा तेस्रो पक्षको मूल्याङ्कन मार्फत विकास, नीति, योजना तथा कार्यक्रमको असर र प्रभाव अध्ययन गरी प्राप्त हुने अनुपोषणलाई लागू गर्ने कामको सुरुवात आगामी आर्थिक वर्षदेखि सुरु गरिनेछ। ठुला आयोजनाहरूलाई केन्द्रित गरी सार्वजनिक लेखा समिति लगायत सरकारवालाहरूको सहभागितामा नतिजामा आधारित अनुगमन प्रणालीको संरचनागत विकास, तेस्रो पक्षको अनुगमन, थर्ड पार्टी भेरिफिकेसन जस्ता विषयहरू कार्यान्वयनको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छ। अति विपन्न वादी समुदायमा व्याप्त रहेको गरिबी न्यूनीकरण गर्न आय आर्जनका कार्यक्रमहरू मार्फत स्थानीय मौलिक पहिचानका क्षेत्रहरूको विकास, विस्तार, विविधीकरण गर्न, परम्परागत संस्कृति एवं कलाहरूको संरक्षण गर्न वादी समुदायमा लक्षित कार्यक्रमको लागि स्वरोजगार विकास कोष मार्फत कार्यान्वयन हुने गरी रु 3 करोड बजेट विनियोजन गरेको छु। ज्येष्ठ नागरिकहरूको स्वास्थ्य जोखिमलाई ध्यानमा राख्दै सरकारी अस्पतालमा जटिल रोगहरूको उपचार सहायताको लागि ज्येष्ठ नागरिक प्रदेश उपचार राहत कोषको व्यवस्था मिलाएको छु। उपचार सहायता सम्बन्धी आवश्यक कार्यविधिको तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। यसको लागि रु 1 करोड बजेट विनियोजन गरेको छु। सुदूरपश्चिम प्रदेश सरकारको सुपर एप्स महत्त्वपूर्ण पर्यटकीय तथा धार्मिक क्षेत्रको छायाचित्र निर्माण, एकीकृत प्रदेश तथ्याङ्क एवं एकीकृत भौगोलिक सूचना प्रणाली सम्बन्धी नीतिको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। आगामी आर्थिक वर्ष 2078-79 मा प्रदेशका 20 देखि 30 वर्षका 200 एकल महिलालाई हेभी इक्विपमेन्ट सम्बन्धी सवारी चालक तथा मर्मत तालिम प्रदान गरी आत्मनिर्भर बनाउने कार्यक्रम सञ्चालन गरिन्छ। साथै प्रदेशभित्रका कम्तीमा 1000 युवालाई विभिन्न किसिमका सिपमूलक तथा आयमूलक प्राविधिक तालिम प्रदान गरी युवालाई सिपसँग जोड्ने र आत्मनिर्भर बनाउने कार्यलाई कार्यान्वयन सञ्चालन गरिनेछ। यी कार्यक्रमहरू प्रदेश रोजगार विकास कोष मार्फत गर्ने व्यवस्था मिलाएको छ। आर्थिक मामिला मन्त्रालयबाट कार्यान्वयन हुने उपरोक्त कार्यक्रमको लागि रु 30 करोड 33,23,000 विनियोजन गरेको छु, जुन कुल बजेटको 1% हुन आउँछ। माननीय सभामुख महोदय, अब म उद्योग पर्यटन वन वातावरण मन्त्रालय अन्तर्गत कार्यान्वयन हुने कार्यक्रम तथा विनियोजन प्रस्ताव प्रस्तुत गर्ने अनुमति चाहन्छु। सुदूरपश्चिम वन ऐन वातावरण संरक्षण ऐनको मस्यौदा तयारी भई सम्मानित प्रदेश सभामा छलफलको क्रममा रहेको छ। वन तथा वातावरण पर्यटन उद्योगसँग सम्बन्धित नीतिहरू आगामी आर्थिक वर्षको प्रथम चौमासिकमै तर्जुमा गरी कार्यान्वयन गरिनेछ। काष्ठ, गैर काष्ठ, जडीबुटीमा आधारित वनजन्य उद्यमलाई रोजगारी र आय आर्जनसँग आबद्ध गरी उद्यमशीलता प्रवर्धन गरिनेछ। प्रदेशको आर्थिक समृद्धिमा योगदान वृद्धि गर्न वन व्यवस्थापनको मापदण्ड कार्यान्वयनमा ल्याइन्छ। सामुदायिक साझेदारी, कबुलियती लगायत सबै प्रकृतिका वन, चरण क्षेत्र, सिमसार र जैविक विविधता संरक्षण गर्दै दिगो वन व्यवस्थापन योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। प्राकृतिक प्रणाली पुनर्स्थापनाका लागि वनको सघन व्यवस्थापन गर्न करिब 190 हेक्टर क्षेत्रफलमा वृक्षारोपण गर्न रु 2 करोड 37 लाख बजेट विनियोजन गरेको छु। उपयुक्त प्रजातिको
पहिचान गरी सबै स्थानीय निकायमा वन नर्सरी स्थापना गरिनेछ। वृक्षारोपण गर्दा पानी सञ्चय गर्ने प्रजातिकाहरूलाई बढी प्राथमिकता दिइनेछ। वन क्षेत्रसँग सम्बन्धित शोध अध्ययन अनुसन्धान अनुगमन तथा मूल्याङ्कनमा लगानी वृद्धि गर्न सङ्घ संस्थाहरूसँग समन्वय र साझेदारी विकास गरिनेछ। प्रदेशमा रहेका रैथाने वनस्पति लगायत उपयोग जडीबुटीको अध्ययन अनुसन्धान र विकासलाई प्रोत्साहन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सुक्खा याममा वर्षिनी हुने डडेलोबाट निम्तिने प्राकृतिक विनाशलाई दिगो रूपमा नियन्त्रण गर्न प्रभावकारी कदमहरू चालिनेछ। डडेलोको हिसाबबाट जोखिमयुक्त वन क्षेत्रमा प्राकृतिक अग्निरेखा निर्माण गरिनेछ। डडेलो नियन्त्रणमा उत्कृष्ट कार्य गर्ने सामुदायिक वनलाई पुरस्कृत गरिनेछ। डडेलो नियन्त्रणमा प्रवर्धनात्मक कार्यहरूलाई नै सबै जिल्लामा अभियानको रूपमा सञ्चालन गरिनेछ। उपरोक्त कार्यको लागि रु 1 करोड 8 लाख विनियोजन गरेको छ। उच्च हिमाली क्षेत्रमा जडीबुटी उत्पादन प्रशोधनका लागि अध्ययन अनुसन्धान कार्यलाई प्राथमिकता दिइनेछ। प्रदेशभरिको काटजन्य वस्तुको व्यवस्थापन तथा वितरण कार्यलाई प्रभावकारी बनाउने एकीकृत कास्ट व्यवस्थापन सफ्टवेयर प्रयोगमा ल्याइनेछ। वन निगमको सम्भाव्यता अध्ययन कार्य आगामी आर्थिक वर्षमै सम्पन्न गरिनेछ। व्यावसायिकरण हुन सक्ने जडीबुटी एवं गैर कास्टका पैदावारहरूको पकेट क्षेत्र निर्धारण गरी व्यावसायिक योजना सहितको खेती प्रविधि एवं जडीबुटी खेती विकास तथा विस्तार, कबिलियती वनमा जडीबुटी विस्तार, उच्च मूल्यका जडीबुटी खेती तथा बिरुवा खरिद गरी किसानलाई वितरण कार्यलाई व्यापकता दिन रु 1 करोड 10 लाख बजेट विनियोजन गरेको छ। निजी तथा पारिवारिक निजी जमिनमा वृक्षारोपण, खेतीको लागि व्यावसायिक योजना निर्माण, निजी वन दर्ताको लागि स्रोत साधन, निजी वन क्षेत्रको संरक्षण तथा विकास जस्ता कृषिमा आधारित वन विकास तथा प्रवर्धन कार्यक्रमलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्न आवश्यक बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षमा जलाधार क्षेत्रको संरक्षण व्यवस्थापन गर्न प्रदेश स्तरीय रणनीतिक योजना तर्जुमा गरिनेछ। सिमसार क्षेत्रको अभिलेखीकरण र वर्गीकरण, जैविक विविधताको अभिलेख र वनको नक्साङ्कन गर्ने कार्यका लागि आवश्यक बजेट विनियोजन गरेको छु। वन वनस्पति, जैविक विविधता, वातावरण संरक्षण, जलाधार एवं सिमसार क्षेत्र संरक्षण गर्न सामुदायिक कबिलियती निजी वनको वैज्ञानिक व्यवस्था मार्फत वन उद्यम विकास गरी वन पैदावारमा आश्रित विपन्न तथा गरिब समुदाय लक्षित आयमूलक कार्यक्रम सञ्चालन गर्ने नीति अङ्गीकार गरिनेछ। निर्यातको सम्भावना भएका उच्च मूल्य तथा महत्त्व भएका वनस्पति र जडीबुटीको व्यावसायिक उत्पादन प्रशोधन प्रमाणीकरण र बजारीकरण गर्न प्रोत्साहित गरिनेछ। भू संरक्षण क्षेत्रको विकास विस्तार, जलाधार संरक्षण सम्वर्धन गर्न सार्वजनिक र निजी जग्गामा जल पुनर्भ्रमणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। गल्छी पहिरो नियन्त्रण, पोखरी संरक्षण, नदी किनाराको संरक्षण एवं दिगो विकास तथा सिँचाइ कुलो निर्माण, मुहान संरक्षण कार्यहरूलाई विशेष प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। यस कार्यको लागि 27 करोड 21 लाख रकम विनियोजन गरेको छु। देवभूमि सुन्दर ठाउँ, सुदूर पश्चिम घुम्न जाउँ भन्ने नारासहित पर्यटन प्रवर्धनका लागि स्वागत, अतिथि सत्कार, सुरक्षा, सूचना, स्वच्छता, सुविधायुक्त सहयोगी तथा संरचना निर्माण सहितका कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशभित्रका महत्त्वपूर्ण धार्मिक स्थलहरूको विकासका लागि पर्याप्त बजेट विनियोजन गरेको छु। पर्यटन गुरु योजनाको सिफारिस गरेका आयोजनाहरूको सम्भाव्यता अध्ययन कार्य आगामी आर्थिक वर्षभित्रै सम्पन्न गरिन्छ। मालिका, खप्तड, अपी, ब्यास, मानस सरोवर साहसिक पैदल मार्गको सम्भाव्यता अध्ययन आगामी आर्थिक वर्षभित्रै सम्पन्न गरिनेछ। पर्यटनको सम्भावना बोकेका शिक्षा, स्वास्थ्य, खेलकुद, मनोरञ्जन जस्ता क्षेत्र समेटेर एकीकृत पर्यटन विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। पर्यटन विकासमा निजी तथा सरकारवालाहरूसँग साझेदारीका कार्यक्रम सञ्चालन गरिनेछ। कैलाश मानस सरोवर पर्यटक प्रवेशद्वारको निर्माण कार्य आगामी आर्थिक वर्षमा सुरु गरिनेछ, जसका लागि रु 20 करोड 90 लाख विनियोजन गरेको छु। नेपाल सरकार, सुदूरपश्चिम प्रदेश सरकार र स्थानीय तहको लागत साझेदारीमा सुरु हुन लागेको रु 35 करोड लागतको जिल्लाको माझगाउँ विमानस्थलको निर्माण मर्मत सम्भारको लागि आगामी आर्थिक वर्षमा सुरु गरिनेछ। यसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। पर्यटन क्षेत्रमा निजी लगानी प्रोत्साहनको लागि आवश्यक नीतिगत व्यवस्था गरिनेछ। प्राकृतिक, सांस्कृतिक, धार्मिक र ऐतिहासिक सम्पदाहरूको संरक्षण र सम्वर्धन तथा पूर्वाधार निर्माणका लागि आवश्यक रकम विनियोजन गरेको छु। पर्यटन प्रबन्धनको लागि आवश्यक सूचनामूलक जानकारीहरू प्रदान गर्न कर्णालीको चिसापानी, त्रिनगर भन्सार, गड्डाचौक र दार्चुलाको नाकामा अत्याधुनिक विद्युतीय सूचना पार्टी, पर्यटक सूचना केन्द्र, पर्यटक सहायता कक्ष स्थापना र सञ्चालनको लागि रु 98 लाख विनियोजन गरेको छु। बढीमालिका, त्रिपुरा सुन्दरी, निङ्गला सैनी, मेलौली, शैलेश्वरी, उग्रतारा, भेडा बाबा, शिवपुरी धाम लगायतका प्रसिद्ध धार्मिक स्थलहरूको
योजनामा आधारित विकास कार्यक्रमहरूलाई विशेष प्राथमिकता दिई आवश्यक रकम विनियोजन गरेको छु। कैलाली कञ्चनपुर जिल्लामा रहेका पर्यटकीय एवं धार्मिक महत्त्व बोकेका ताल तलैयाहरूको संरक्षण विकासको लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्थानीय स्रोत तथा सिपमा आधारित उद्यमशीलताको वृद्धि गरी आत्मनिर्भर ग्रामीण अर्थतन्त्रको विकास गर्न जलवायु अनुकूलन कार्ययोजना कार्यान्वयन, स्थानीय तह र सङ्घ संस्थाको साझेदारीमा प्रदूषण नियन्त्रण, फोहोर मैला व्यवस्थापन र हरियाली प्रबन्धन कार्यक्रम मार्फत वातावरणीय स्वच्छता कायम गर्न आवश्यक रकम विनियोजन गरेको छु। खप्तड क्षेत्रको पूर्वाधार विकास गरी पर्यटन प्रबन्धन गर्न सङ्घीय सरकार तथा प्रदेश सरकारको सहलगानीमा पूर्वाधार विकासको लागि रु 2,50,00,000 विनियोजन गरेको छु। नेपाल सरकारबाट घोषणा भएका औद्योगिक ग्रामहरूको सम्भाव्यता अध्ययन कार्य आगामी आर्थिक वर्षबाट सुरु गरिनेछ। यसको लागि रु 40 लाख विनियोजन गरेको छु। प्रदेशलाई औद्योगिकरणको दिशातर्फ उन्मुख गराउन सङ्घीय सरकार र स्थानीय तहको सहकार्यमा प्रदेशभित्र सम्भाव्यता अध्ययनको आधारमा एक स्थानीय तह एक औद्योगिक ग्राम क्रमशः स्थापना गरिनेछ, जसका लागि रु 48 लाख विनियोजनको प्रस्ताव गरेको छु। स्थानीय कच्चा पदार्थको उपलब्धताको आधारमा स्थानीय रोजगारी सृजना गर्ने एक जिल्ला एक विशिष्ट उद्योग प्रबन्धन कार्यक्रमको लागि रु 45 लाख बजेट विनियोजन गरेको छु। स्थानीय कच्चा पदार्थमा आधारित नेपाली कागज, परम्परागत घरेलु तथा साना उद्योगहरूलाई भ्यू पुँजी उपलब्ध गराउँदै त्यस्ता उद्योगहरूबाट प्राप्त उत्पादित वस्तुको बजार सुनिश्चित गर्ने र सरकारी कार्यालयमा त्यस्ता वस्तु उपयोग गर्न आवश्यक नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। मानव र प्रकृतिबीचको अन्यन्याश्रित सम्बन्धलाई जीवन्त राख्न वातावरणीय स्वच्छता अपरिहार्य हुने भएकोले प्रदेशका प्रमुख शहरी क्षेत्रमा नदी किनार संरक्षण र हरियाली प्रबन्धन गर्दै आगामी आर्थिक वर्षमा वातावरण स्वच्छता अभियान सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। धार्मिक एवं सांस्कृतिक भूमिकाको संरक्षण एवं सम्वर्धन मार्फत धार्मिक पर्यटनलाई विकास र विस्तार गर्दै रोजगारी सृजना गर्ने नीति अनुरूप धार्मिक एवं सांस्कृतिक पर्यटन विकास कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छु। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गत कार्यान्वयन हुने उपरोक्त आयोजनाका लागि रु 2,11,38,41,000 विनियोजन गरेको छु, जुन कुल बजेटको 7.0% हुन आउँछ। माननीय सभामुख महोदय, अब म सामाजिक विकास मन्त्रालय क्षेत्रतर्फको क्षेत्रगत कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रदेश सरकारले कोरोना महामारीको संक्रमण रोकथामका लागि नागरिकहरूलाई कोरोना विरुद्धको खोपको सहज आपूर्ति मिलाउन नेपाल सरकारसँग समन्वय गरी सबै नागरिकहरूमा खोपको पहुँच पुर्याइनेछ। कोरोना लगायतका महामारी नियन्त्रण, उपचार, रोकथामका लागि अस्पताल तथा जनस्वास्थ्य प्रयोगशालाहरूको सुदृढीकरण र मोलिकुलर सेटअपको लागि आवश्यक बजेट विनियोजन गरेको छु। विभिन्न नागरिक आन्दोलन तथा सशस्त्र द्वन्द्वबाट शहीद तथा घाइते परिवारका लागि विशेष आत्मनिर्भर कार्यहरू सञ्चालन गर्न रु 10 करोड विनियोजन गरेको छु। यस सम्बन्धी कार्यविधि निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। मुख्य सिमाना नाकामा रहेका हेल्थ डेस्क र स्वास्थ्य सेवा केन्द्रलाई थप व्यवस्थित बनाइनेछ। साथै होल्डिङ सेन्टरलाई आवश्यकता अनुसार व्यवस्थापन गर्दै लगिनेछ। सुदूरपश्चिम प्रदेशका नागरिकहरूको स्तरीय स्वास्थ्य सेवामा सहज पहुँच अभिवृद्धि गर्न र स्वास्थ्य संस्थाबाट प्रवाह हुने सेवाहरूलाई थप सहज, गुणस्तरीय एवं व्यवस्थित बनाई महामारी लगायत अन्य रोग विरुद्ध तत्काल प्रतिरोध गर्न सक्ने क्षमता विस्तार गर्न आगामी आर्थिक वर्षलाई अस्पताल स्तरोन्नति तथा सेवा सुधार वर्षको रूपमा मनाउन समग्र स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राखी यस क्षेत्रलाई 2,42,58,90,000 विनियोजन गरेको छु। महामारी लगायत अन्य रोग विरुद्ध तत्काल प्रतिरोध क्षमता विस्तार गर्ने कार्यलाई प्रदेश सरकारले उच्च प्राथमिकता दिएको छ। महामारी व्यवस्थापनमा रु 97,50,000 बजेट विनियोजन गरेको। आगामी आर्थिक वर्षमा स्थानीय तहको लागत साझेदारी सहकार्यमा स्वास्थ्य संस्थाको पहुँचभन्दा टाढा रहेका नागरिकलाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले आधारभूत स्वास्थ्य केन्द्रको भवन निर्माणको लागि रु 1 करोड विनियोजन गरेको छ। हाम्रो प्रदेश स्वस्थ प्रदेश अभियान अन्तर्गत क्षयरोग, कुष्ठरोग, मलेरिया रोगको निवारण तथा शून्य कुपोषणका कार्यक्रमहरूलाई सञ्चालन गर्न विशेष प्राथमिकता दिएको छ। कोभिड-19 लगायतका महामारी संक्रमणको रोकथाम, उपचार, व्यवस्थापन कार्यलाई उच्च प्राथमिकतामा राखी साधनको अभाव हुन दिइने छैन। यसका लागि रु 90 करोड विनियोजन गरेको छु। सवारी दुर्घटनाबाट हुने घाइतेको तत्काल उपचारको लागि सेती प्रादेशिक अस्पतालमा ट्रामा सेन्टर स्थापना एवं सञ्चालन गर्न, टिकापुर अस्पताल परिसरमा सौरारोग अस्पताल तथा अनुसन्धान केन्द्र स्थापना एवं सञ्चालनको लागि एकमुष्ट रु 5 करोड विनियोजन गरेको छु। न्याय अस्पताल अछामलाई सुदृढीकरण तथा पूर्वाधार विकासका लागि रु 8 करोड तथा स्थानीय तह अन्तर्गत अस्पतालको सुधारका लागि पुँजीगत अनुदानको व्यवस्था समेत गरेको छु।
प्रदेशमा रहेका 6037 महिला स्वास्थ्य सेविकाहरूको स्वास्थ्य क्षेत्रमा पुर्याउँदै आएको योगदानको उच्च कदर गर्दै महिला स्वास्थ्य सेविकाहरूको निःशुल्क स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिएको छु। सोका लागि 1,05,65,000 बजेट विनियोजन गरेको छु। यसबाट महिला स्वास्थ्य सेविकाहरूको प्रभावकारी सेवा प्रवाह हुने विश्वास लिएको छु। जनआन्दोलन तथा सशस्त्र द्वन्द्व क्रममा शहीद तथा घाइतेहरूको लागि निःशुल्क उपचारको व्यवस्था मिलाएको छु। कैलाली कञ्चनपुरका थारू समुदायमा रहेको सिकल सेल एनिमिया, थालेसिमिया र हेमोफिलिया रोगको रोकथाम तथा उपचार गर्न आवश्यक बजेट विनियोजन गरेको छु। कडा रोग लागेका आर्थिक रूपले विभिन्न नागरिक औषधि उपचार आर्थिक सहायताको लागि रु 1,21,00,000 विनियोजन गरेको छु। प्रदेश मातहतका स्वास्थ्य संस्थामा स्वास्थ्य सेवा विस्तारको लागि औजार उपकरणतर्फ रु 10,49,70,000 औषधि खरिदतर्फ रु 3,78,00,000 विनियोजन गरेको छु। प्रदेश मातहतका स्वास्थ्य कर्मीहरूको प्रोत्साहनको लागि रु 4,20,00,000 र स्वास्थ्य कर्मीहरूको बिमाका लागि रु 30,00,000 विनियोजन गरेको छु। यसबाट अग्रपन्थीमा रही सेवा प्रवाह गर्ने चिकित्सकहरूको मनोबल उच्च हुने विश्वास लिएको छु। प्रादेशिक आयुर्वेद चिकित्सालय कैलालीको सञ्चालनको लागि रु 4,52,00,000 विनियोजन गरेको छु। प्रदेश मातहतका आयुर्वेद संस्थाहरूमा आयुर्वेद तथा वैकल्पिक चिकित्सा सेवा विस्तारका लागि स्वस्थ जीवन नागरिक आरोग्य कार्यक्रम पूर्वकर्म पञ्चकर्म सेवा विस्तारको लागि रु 2 करोड बजेट विनियोजन गरेको छु। महाकाली आयुर्वेद अस्पताल कञ्चनपुरमा प्रादेशिक स्वास्थ्य प्रबन्धन केन्द्र स्थापना तथा सञ्चालनको लागि रु 90,00,000 बजेट व्यवस्था गरेको छु। प्रदेशका प्रयोगशालाहरूको सुदृढीकरणको लागि रु 1 करोड र आकस्मिक सेवा सुदृढीकरणको लागि 50,00,000 बजेट विनियोजन गरेको छु। जटिल अवस्थाका प्रसुति र कडा रोगीको आकस्मिक हवाई उद्धार कार्यक्रमलाई निरन्तरता दिँदै सोका लागि रु 53,35,000 बजेट विनियोजन गरेको छु। ज्येष्ठ नागरिकहरूलाई घरमै आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्नको लागि 9वटै जिल्लाका मुख्यमन्त्री ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रमको निरन्तरता दिँदै सोका लागि रु 1,60,00,000 बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा सर्पदंश उपचार सेवा कार्यक्रमलाई विस्तार गरी थप प्रभावकारी बनाइनेछ। हिंसा पीडित महिलाहरूको पुनर्स्थापना तथा सामाजिकरणका लागि महिला सुरक्षा गृहको निर्माणलाई विशेष प्राथमिकता दिएको छु। प्रदेशमा देखिएका मुख्य 10वटा रोगहरूमध्ये खानेपानीसँग सम्बन्धित 4वटा रोगहरू नियन्त्रणका लागि सबै जिल्लाका स्वास्थ्य कार्यालयहरूमा खानेपानी नमुना परीक्षणको लागि प्रयोगशाला विस्तार एवं परीक्षण कार्यक्रमको निरन्तरताका लागि रु 48,00,000 विनियोजन गरेको छु। सुदूरपश्चिम प्रदेशमा आमा तथा शिशुहरूको मृत्युदर घटाउन, स्वास्थ्य संरक्षण गर्न र दिगो विकासका लक्ष्य हासिल गर्न विगत वर्षदेखि नै सञ्चालन गर्दै आएको ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रमलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षमा 88वटै पालिकाबाट थप 1 जना नर्सिङ कर्मचारीलाई 21 दिने तालिम प्रदान गरी प्रदेशको सुरक्षित मातृत्व अभियानलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। उक्त कार्यका लागि रु 1,11,00,000 रकम विनियोजन गरेको छु। डोटी अस्पताल भवन निर्माणका लागि रु 5,35,00,000, बेदकोट अस्पतालका लागि रु 5,35,00,000, लम्कीचुवा सामुदायिक अस्पतालका लागि रु 8,82,00,000, महाकाली अस्पतालको स्टाफ क्वार्टर इमर्जेन्सी भवन निर्माणका लागि रु 5,75,00,000, स्वास्थ्य कार्यालय बाजुराको भवन निर्माण र जिल्ला अस्पताल मारतडीको स्तरोन्नतिका लागि रु 5 करोड, जिल्ला अस्पताल अछाम भवन निर्माणको लागि रु 1,50,00,000 विनियोजन गरेको छु। गेठा आँखा अस्पतालको साझेदारीमा सबै जिल्लामा आँखा शिविर सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिएको छु। प्रदेशभित्रका विज्ञान र प्राविधिक विषय पठनबाट हुने क्याम्पसहरूलाई प्रोत्साहन अनुदान, प्रयोगशाला अनुदान र प्रदेशभित्रका 9वटा नमुना क्याम्पस तथा नमुनाको रूपमा स्तरोन्नति हुने क्याम्पसहरूको व्यवस्थापनको लागि पुँजीगत अनुदान प्रदान गर्ने आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशमा उच्च शिक्षा प्रदान गर्ने क्याम्पसहरूको भौतिक पूर्वाधारको अवस्था कमजोर भएको कारण अध्ययन अध्यापन गर्ने कार्य असहज भएकोले उच्च शिक्षा कार्यक्रम अन्तर्गत क्याम्पस भवन निर्माण, क्याम्पसहरूमा पुस्तकालय व्यवस्थापन तथा आइसिटी व्यवस्थापनको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। युवा जनशक्तिलाई प्रदेशकै सेवाका लागि प्रेरित गर्न मेरो विशेषज्ञता मेरै प्रदेशका लागि भन्ने मर्मसहित पिछडिएको वर्गका ज्यानदार विद्यार्थीहरूलाई एमडी र एमबीबीएस सहित शिक्षा छात्रवृत्ति, लक्षित वर्गका लागि उच्च शिक्षा अध्ययन छात्रवृत्ति र अति विपन्न वर्गका विद्यार्थीहरूको लागि प्राविधिक डिप्लोमा अध्ययन छात्रवृत्तिका लागि रु 3,50,00,000 विनियोजन गरेको छु। आर्थिक वर्ष 2076-77 चालु आर्थिक वर्षमा निर्माण प्रारम्भ भएका र आगामी आर्थिक वर्षमा निर्माण गरिने प्राविधिक धारका सामुदायिक विद्यालय तथा सामुदायिक क्याम्पसका छात्रावास निर्माणको लागि रु 28 करोड
विनियोजन गरेको छु। सङ्घ प्रदेश स्थानीय तह बीचको लागत साझेदारीमा ठुला विद्यालय स्थापनाका लागि छन्डोभाइ गुरु योजना र डिपिआर तयार भइसकेका महेन्द्र मावि खलङ्गा धारसुला हिमालय मावि साँपे बगर अछाम र कान्ति राज्य लक्ष्मी मावि घोडाघोडी कैलालीका लागि रु 3 करोड रकम विनियोजन गरेको छु। प्रदेश स्तरमा स्थापना हुने बौद्धिक अपाङ्गता भएका बालबालिकाका लागि महाकाली मावि बेलौरी कञ्चनपुरमा विशेष सुविधायुक्त आवासीय विद्यालय भवन निर्माण गर्न प्रदेशको लागत साझेदारीका लागि रु 1 करोड विनियोजन गरेको छु। सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार विकास तथा विस्तार एवं विद्यालय सुधार कार्यक्रमका लागि रु 1 अर्ब 17 करोड 50 लाख विनियोजन गरेको छु। सामुदायिक माध्यमिक विद्यालयमा विज्ञान प्रयोगशाला सुदृढीकरणका लागि रु 1 करोड 50 लाख विनियोजन गरेको छु। परम्परागत र तथा धार्मिक प्रकृतिका विद्यालयहरू तथा विशेष शिक्षा सञ्चालित विद्यालयहरूको सुदृढीकरणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। शिक्षकहरूको अध्ययन अध्यापन गराउने सिकाइ सिप सम्बन्धी क्षमता विकास गर्ने प्रदेश स्तरबाट शिक्षकहरूको पेशागत विकास एवं तालिमको लागि पर्याप्त बजेट व्यवस्था गरेको छु। नेपाल सरकार र स्थानीय तहको समन्वय र सहकार्यमा शैक्षिक अभियान मार्फत आगामी आर्थिक वर्षभित्रै पूर्ण साक्षर प्रदेश घोषणा गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। कक्षा 3 सम्म मातृभाषा तथा विद्यालय तहसम्म नैतिक शिक्षा सम्बन्धी पाठ्यक्रम निर्माण गर्न स्थानीय तहलाई आवश्यक सहयोगको लागि व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्षभित्र सुदूरपश्चिम प्रदेश विश्वविद्यालय स्थापना गर्न आवश्यक कानुनी संरचना निर्माण गरिनेछ। एक जिल्ला एक नमुना क्याम्पसको कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिएको छ। विद्यालय भर्ना दर वृद्धि गर्ने कार्यक्रमलाई प्राथमिकता दिँदै सबैको लागि शिक्षा अभियानलाई प्राथमिकताका साथ कार्यान्वयनमा ल्याउने व्यवस्था मिलाएको छ। प्राविधिक शिक्षा प्रदायक संस्थाहरूलाई दिने अनुदान तथा गरिब विपन्न र शहीद परिवारलाई दिने शैक्षिक छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिएको छु। खेलकुदको माध्यमबाट प्रदेशमा स्वस्थ एवं अनुशासित युवा जनशक्ति उत्पादन गर्न प्रदेश सभाका हरेक निर्वाचन क्षेत्रमा एक खेलकुद मैदान निर्माण एवं स्तर उन्नति गर्न रु 3 करोड 20 लाख विनियोजन गरेको छु। बाजुराको मार्तडीमा बहुउद्देश्य खेल मैदान निर्माणको लागि बजेट विनियोजन गरेको छु। खेलकुद विकासको लागि प्रदेश खेलकुद नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। मुख्यमन्त्री खेलकुद तथा अन्य खेलकुद प्रतियोगिताका साथै खेल क्षेत्रको समग्र विकास र खेलप्रतिको आकर्षण बढाउनका लागि रु 3 करोड 90 लाख विनियोजन गरेको छु। खेलाडीको वृत्ति विकास तथा सम्मानका लागि प्रदेश स्तरमा खेलाडी कल्याणकारी कोष सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश युवा परिषद स्थापना सञ्चालन तथा कार्यक्रम व्यवस्थापनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। युवाको जवानी प्रदेशको लगानी भन्ने नाराका साथ युवा उद्यम कार्यक्रमलाई निरन्तरता दिएको छु। सोको लागि आवश्यक बजेट विनियोजन गरेको छु। ऐतिहासिक महत्त्वका किल्ला गढी एवं सांस्कृतिक धार्मिक तथा पुरातात्विक स्थलका साथै प्रदेशभित्रका राष्ट्रिय एवं स्थानीय सम्पदाहरू संरक्षण सम्वर्धन र विकास गर्न तथा भाषा र संस्कृतिका विविध कार्यक्रमहरू सञ्चालन गर्न रु 2 करोड 10 लाख विनियोजन गरेको छु। प्रदेशका सबै धार्मिक र सांस्कृतिक सम्पदाहरूको संरक्षण तथा प्रचार प्रसार एवं प्रदेशको भाषा साहित्य र कलाको सम्वर्धनको लागि स्थापना हुने सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान सञ्चालन तथा व्यवस्थापनको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। आर्थिक र सामाजिक रूपले विभिन्न महिलाहरूको क्षमता विकास रोजगारी र आर्जन मार्फत विकासको मूल प्रवाहमा समाहित गर्न महिला सशक्तिकरणको कार्यक्रमलाई 28वटै पालिकामा सञ्चालन गर्नको लागि रु 5 करोड 85 लाख बजेट विनियोजन गरेको छु। हिंसामा परेका महिलाहरूको तत्काल उद्धार उपचार आवश्यक कानुनी उपचार एवं पारिवारिक तथा सामाजिक पुनर्स्थापना गर्ने कार्यका लागि सबै जिल्लामा आकस्मिक सेवा केन्द्र सञ्चालन कार्यलाई निरन्तरता दिइएको छ। सोका लागि आवश्यक बजेट विनियोजन गरेको छु। बाल अधिकार प्रबन्धन गर्दै बालबालिकाको सुखद बालपनको सुनिश्चित गरी चौतर्फी विकास गर्नका लागि विविध कार्यक्रम गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। समाजमा रहेका विभिन्न प्रकारका हिंसा विभेद भेदभाव हटाई समतामूलक समाज निर्माण गर्न सामाजिक रूपान्तरण कार्यक्रम सञ्चालन गरिनेछ। सोका लागि आवश्यक बजेट विनियोजन गरेको छु। लिङ्गको आधारमा हुने विभेदको अन्त्य गर्न एवं बालिकाको सम्मानित जीवन र बाल अधिकारको सुनिश्चितता गर्न नयाँ जन्मिने सबै बालिकाका लागि बालिका बिमा बैंक खाता कार्यक्रम सञ्चालनका लागि रु 1 करोड 50 लाख विनियोजन गरेको छु। अपाङ्गता भएका व्यक्तिहरूको पहिचान र सुधारकी विकृति उपचार कार्यको लागि थालनी गर्ने सिपमूलक तालिम सञ्चालन गरी आय आर्जन स्वरोजगारमूलक बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा व्यावसायिक तथा सिप विकास तालिम केन्द्रबाट कार्यान्वयन हुने गरी सिप सिकाउँ उद्यमी बनाउँ भन्ने अभियान मार्फत 1480 जना व्यक्तिलाई विभिन्न प्रकारका निःशुल्क व्यावसायिक तथा सिप विकास तालिम प्रदान गर्न रु 3 करोड 95 लाख विनियोजन गरेको छ।
कार्यस्थलमा कामदारहरूको सुरक्षा तथा स्वास्थ्य समिति प्रशिक्षण परामर्श तथा उत्कृष्ट श्रमिक उद्यमी पहिचान गरी पुरस्कृत गर्ने कार्यका लागि आवश्यक बजेट विनियोजन गरेको छ। यसको लागि श्रम नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। सामाजिक विकास मन्त्रालय अन्तर्गत कार्यान्वयन हुने उपरोक्त कार्यक्रमको लागि रु 5,88,59,00,000 विनियोजन गरेको छु, जुन कुल बजेटको 19.4% हुन आउँछ। मान्य सभामुख महोदय, अब म भूमि व्यवस्था, कृषि तथा सहकारी क्षेत्रको क्षेत्रगत कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। नमुना गाउँ आफै बनाऊ भन्ने नाराका साथ सञ्चालन गरिएको मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै प्रदेशका प्रमुख कृषि वस्तुहरूको उत्पादन वृद्धि गरी खाद्य तथा पोषण सुरक्षा उन्मुख बनाइनेछ। यसका लागि रु 16 करोड विनियोजन गरेको छु। प्रदेश सरकार कृषकको अभिभावक भन्ने नाराका साथ कृषि उपजको उत्पादन लागत तथा जोखिम घटाई कृषकहरूको प्रतिस्पर्धी क्षमता वृद्धि गर्न उन्नत बिउ, बिजन, रासायनिक मल, कृषि ऋण, भन्सार शुल्क, बिमा शुल्क र विद्युत महसुलमा सहुलियत प्रदान गरिनेछ। यसका लागि रु 10 करोड विनियोजन गरेको छु। साना कृषकहरूको खेतीयोग्य जमिनमा सिँचाइको सुविधा विस्तार गरी उत्पादन वृद्धि गर्न कृषक समूह र सहकारी मार्फत प्रदेशमा 1500 स्यालो ट्युबवेल र 400 कुलो र पोखरी निर्माण गरिनेछ। यसका लागि रु 18 करोड विनियोजन गरेको छु। चामलको आयात प्रतिस्थापन गर्न धान उत्पादन प्रबन्धनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। कैलाली जिल्लामा 5वटा स्थानीय तहहरूमा न्यूनतम समर्थन मूल्य तोकी धान मिलहरू मार्फत 50,000 क्विन्टल मसिना धानको खरिद गर्न रु 2 करोड 30 लाख विनियोजन गरेको छु। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्न दीर्घकालीन स्रोत सहितको प्रदेश कृषि विकास नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। कृषि उपजको बजारीकरण प्रबन्धन गर्न 9वटा जिल्लामा एकीकृत कृषि बजार निर्माण कार्यको लागि रु 3 करोड विनियोजन गरेको छु। गत आर्थिक वर्षमा निर्माण सुरु भएका कोल्ड च्याम्बर, कोल्ड रुम र राइपनिङ च्याम्बरको निर्माण सम्पन्न गर्दै बझाङ, कैलाली र कञ्चनपुरमा नयाँ संरचना निर्माणका लागि रु 6 करोड विनियोजन गरेको छु। तरकारी, आलु र मसला खेतीका लागि सामुदायिक र चक्लाबन्दी गरी 1000 हेक्टर क्षेत्रफलमा खेती विस्तार गरिनेछ। युवा पुस्तालाई व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित गरी स्वरोजगार बनाउन ग्रिन हाउस, नेट हाउस तथा सिँचाइ पूर्वाधार निर्माण गर्न प्रोत्साहन गरिनेछ। तरकारी, आलु र मसला खेती विस्तारका लागि रु 5 करोड विनियोजन गरेको छु। गुणस्तरीय फलफुल, बेर्ना र आलु बिउ उत्पादन गर्न तन्तु प्रजनन प्रयोगशाला स्थापना गरिनेछ। सरकारी फार्म डडेलधुरा, सुक्खा फलफुल विकास केन्द्र बैतडी र निजी फलफुल नर्सरीको क्षमता वृद्धि गरिनेछ। व्यावसायिक फलफुल खेती प्रबन्धन गर्न कैलाली लगायत पहाडका 7 जिल्लाहरूमा आधुनिक प्रविधि युक्त स्याउ, ओखर र सन्तला जात फलफुलका बगैँचाहरू स्थापना गरिनेछ। फलफुल क्षेत्रको समग्र विकासका लागि रु 10 करोड विनियोजन गरेको छु। उत्पादन कार्यमा संलग्न कृषकहरूलाई कृषि ऋण, रासायनिक मल, विद्युत महसुल, कृषि बिमा, भन्सार महसुल जस्ता कार्यक्रमहरूलाई यस वर्ष पनि निरन्तरता दिएको छु। अनुदान कार्यक्रमलाई भाउचर प्रणाली मार्फत आवश्यक नीतिगत परिमार्जन गरी कार्यान्वयनमा ल्याइनेछ। कृषि यान्त्रिकीकरण प्रबन्धनका लागि कृषक समूह, सहकारी तथा स्थानीय तहको सहकार्यमा कस्टम हायरिङ सेन्टरहरू स्थापना गर्न आवश्यक रकम विनियोजन गरेको छु। आफूलाई चाहिने बिउ आफै उत्पादन गरौँ भन्ने नाराका साथ आगामी 2 वर्षमा प्रत्येक जिल्लालाई खाद्यान्न बिउ बिजनमा आत्मनिर्भर बनाउन तथा बिउ उत्पादनलाई उद्योगको रूपमा सञ्चालन गर्ने एक स्थानीय तहको बिउ स्रोत केन्द्र स्थापना गर्ने कार्यक्रम अन्तर्गत यस आर्थिक वर्षमा निजी तथा सहकारी मार्फत 15 स्थानमा बिउ उत्पादन, प्रशोधन र भण्डारण केन्द्रहरू स्थापना गरिनेछ। पुनर्वास नगरपालिकामा रहेको 74 बिघा जग्गामा हिउँदे तथा वर्षा सिजनमा मूल बिउ उत्पादन गरिनेछ। बिउ क्षेत्रको समग्र विकासका लागि रु 5 करोड विनियोजन गरेको छु। किसान हुनुमा मलाई गर्व छ भन्ने नाराका साथ प्रदेशमा कृषि पेसालाई मर्यादित, सम्मानित बनाउन प्रदेश स्तरमा भीम दत्त उत्कृष्ट कृषक पुरस्कारबाट प्रोत्साहन गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। माटो सुधार, प्राङ्गारिक खेती तथा जलवायु मैत्री कृषिलाई विशेष प्राथमिकता दिइनेछ। गोठखोर र भकारो सुधारका कार्यक्रमहरू अभियानका रूपमा सञ्चालन गरी प्राङ्गारिक र जैविक मल उत्पादन गर्न पर्याप्त बजेट विनियोजन गरेको छु। सुदूरपश्चिम प्रदेशभित्र निजी तथा सामुदायिक स्तरबाट लगानी भई सञ्चालन हुन नसकेका वा सञ्चालन भइरहेका वा रुग्ण अवस्थामा पुगेका ठुलो क्षमताका शीत भण्डारण
तथा प्राङ्गारिक रासायनिक मल कारखानाहरूलाई पुँजीगत अनुदान उपलब्ध गराई सञ्चालनमा ल्याउन प्रोत्साहनको लागि रु 10 करोड बजेट विनियोजन गरेको छु, जसबाट कृषि उपज तथा प्राङ्गारिक रासायनिक मलको उत्पादनमा बढोत्तरी हुने विश्वास लिएको छु। मेरो उत्पादन प्रदेशको पहिचान भन्ने नाराका साथ सुन्तला जातका फलफुल ओखर र महलाई प्रदेशको पहिचान सहित बजारीकरण गरिनेछ। दुध र महको उत्पादनमा आधारित अनुदान कार्यक्रम सञ्चालनको लागि पर्याप्त बजेट विनियोजन गरेको छु। अध्ययनसँगै आय आर्जन भन्ने नाराका साथ सञ्चालन गरेको कृषकसँग कृषि विद्यार्थी कार्यक्रम र कृषि उस्मायन पद्धतिमा कृषि उद्यमशीलता विकास कार्यक्रमलाई थप प्रभावकारी बनाउन रु 4 करोड 50 लाख विनियोजन गरेको छु। युवा व्यवसाय र वैदेशिक रोजगारीमा रहँदा कृषि प्रविधि सिकी फर्किएका युवाहरूलाई व्यावसायिक फार्म स्थापना गर्न प्रोत्साहन दिन आवश्यक बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा भीमदत्त उत्कृष्ट कृषक पुरस्कार मार्फत कृषि पेसालाई थप प्रोत्साहित गरिनेछ। मुक्त कमैया, मुक्त हलिया, शहीद परिवार, दलित, एकल महिला, अपाङ्ग, अति विपन्न तथा सीमान्तकृत लक्षित वर्गका लागि कृषि व्यवसाय मार्फत जीविकोपार्जन सुधार कार्यक्रमका लागि रु 5 करोड विनियोजन गरेको छु। सहकारी क्षेत्रलाई विकासको प्रमुख साझेदारका रूपमा स्थापित गर्न संस्थाको क्षमता तथा पूर्वाधार विकासका लागि आवश्यक बजेट विनियोजन गरेको छु। दलित, अल्पसंख्यक र महिलाद्वारा सञ्चालित सहकारी संस्थाहरूलाई पेउ पुँजी अनुदान कार्यक्रमलाई निरन्तरता दिएको छु। सहकारी क्षेत्रको समग्र विकास गर्दै घर घरमा सहकारी उत्पादन र रोजगारी अभियान अन्तर्गत रु 20 करोड विनियोजन गरेको छु। पशु नस्ल सुधार गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्न कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालनका लागि तरल नाइट्रोजन उत्पादन गर्न प्लान्ट स्थापनाको लागि रु 3 करोडको व्यवस्था गरेको छु। प्रदेश स्तरमा पशुपक्षीहरूको महामारीजन्य रोग नियन्त्रणका लागि प्रदेश स्तरीय खोप अभियान सञ्चालन गरी 15 लाख पशुमा खोप लगाउनका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। प्रदेशलाई दूध, मासु र अण्डामा क्रमशः 3, 2 र 1 वर्षमा आत्मनिर्भर बनाउनका लागि 9वटै जिल्लामा व्यावसायिक गाई भैँसी पालन, वृहत बाख्रा पालन, बङ्गुर पालन, रैथाने तथा ग्रामीण कुखुरा पालनका लागि फार्म सुदृढीकरण तथा वृहत प्याकेटको रूपमा विकास गरी बजारीकरणमा जोड दिन आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रदेशमा पशुपक्षीको आहाराको बन्दोबस्तको लागि बहुउद्देश्य घाँस सेवाली नर्सरी स्थापना, घाँसको बिउ बेर्ना वितरण तथा मकै तथा भटमास प्रबन्धनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। आगामी आर्थिक वर्षभित्रै प्रादेशिक दुग्ध नीति मार्फत दुग्ध विकास बोर्ड र दुग्ध प्रशोधन केन्द्रहरू स्थापना गर्न आवश्यक बजेट विनियोजन गरेको छु। उच्च पहाडी भेगमा मासुका लागि पालिने सिनाल बाख्राको प्रवर्धन र भेडा पालन गरी ऊन प्रशोधन उद्योग स्थापनाको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। साइपाल, भैँस र हिमाली गाउँपालिका विशेष कृषि तथा पशुपक्षी विकास कार्यक्रम सञ्चालन गरिनेछ। पशुपठान दर्ता मार्फत पशु व्यवसायलाई थप नियमन गर्दै लगिनेछ। पशुपालन तथा दुग्ध व्यवसायलाई मर्यादित र व्यवस्थित गर्न प्रदेश दुग्ध विकास बोर्डको स्थापना गरी सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। दुधको बजारीकरण तथा सङ्कलनका लागि कैलाली, कञ्चनपुर र डडेलधुरा जिल्लामा दुग्ध सङ्कलन, चिस्यान र प्रशोधन केन्द्र स्थापनाको लागि रु 3 करोड बजेटको व्यवस्था गरेको छु। उच्च प्रजननमान भएका मुर्रा नस्लका भैँसीको स्रोत केन्द्र स्थापनाको लागि आनुवंशिक स्रोत फार्म टिकापुरको संरचना निर्माण सम्पन्न गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। पारिवारिक पोषण तथा खाद्य सुरक्षाका लागि ग्रामीण तथा रैथाने कुखुरा प्रवर्धन गर्न र व्यावसायिक पालनलाई प्रवर्धन गर्न कुखुराको ह्याचरी स्थापनार्थ माउ कुखुराको आयातमा सहुलियतका लागि बजेटको व्यवस्था गरेको छु। स्वच्छ माछा मासुको उत्पादन गर्न, बिक्री वितरणका लागि मासु पसल तथा मिट मार्ट सुधारका साथै शीत कक्षका लागि बजेटको व्यवस्था गरेको छु। प्रदेशमा माछाको उत्पादन र उत्पादकत्व वृद्धि गरी आत्मनिर्भर उन्मुख बनाउनका निम्ति मत्स्य विकास केन्द्र गेटा मार्फत रु 3 करोड ह्याचलिङ, 50 लाख फ्राई, 30 लाख फिङ्गरलिङ उत्पादन गरी वितरण गरिनेछ। माछा उत्पादन प्रवर्धनका लागि प्राकृतिक ताल तलैया खेती गर्न अयोग्य जमिनमा माछा पालन तथा उच्च घनत्व सघन माछा पालन र चिसो पानीमा माछा पालन प्रवर्धन गरिनेछ। मत्स्य क्षेत्रको विकासका लागि रु 5 करोड बजेटको व्यवस्था गरेको छ। प्रादेशिक भू उपयोग गृह योजना प्रदेश स्तरमा गोठी जग्गा व्यवस्थापन सम्बन्धी नीति चालु आर्थिक वर्षभित्र तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ।
प्रदेशमा रहेका नापी तथा मालपोत कार्यालयहरूको पूर्वाधार विकास तथा श्रेष्ठ सुधार कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। मुक्त कमैया, मुक्त कमलहरी र मुक्त हलियाको तथ्याङ्क अद्यावधिक गर्न तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधानका लागि रु 2 करोड व्यवस्था गरेको छु। पुनर्वास नगरपालिका कञ्चनपुर, भजनी नगरपालिका कैलाली, चुरे गाउँपालिका कैलाली, आलिताल गाउँपालिका डडेलधुरा, दशरथ चन्द गाउँपालिका बैतडी, महाकाली नगरपालिका दार्चुला, दिपायल सिलगढी नगरपालिका डोटी, बडीमालिका नगरपालिका बाजुरा, साँपे बगर नगरपालिका अछाम र अत्तरिया कृषि बजार कैलालीका विभिन्न जातका फलफुल तथा बिउ भण्डारणका लागि जम्मा 280 मेट्रिक टन क्षमताका कोल्ड चेम्बर निर्माण, सञ्चालन र हस्तान्तरण कार्यको निरन्तरताका लागि रु 3 करोड विनियोजन गरेको छु। प्रदेशका 9वटै जिल्लामा कृषिको भण्डारण र बजारीकरणमा सहयोग पुर्याई कृषिमा व्यावसायिकरण गर्ने उद्देश्यका साथ निर्माण, सञ्चालन र हस्तान्तरण विधिबाट एकीकृत कृषि बजार निर्माण गर्ने कार्यलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षमा सम्पन्न गर्नका लागि 4 करोड 50 लाख विनियोजन गरेको छु। प्रदेशभित्रका किसानहरूको उद्यमशीलता विकास गर्न विभिन्न स्रोत केन्द्रहरू मार्फत उनीहरूलाई अभिमुखीकरण तालिम दिई उनीहरूको ज्ञान सिप क्षमता अभिवृद्धि गरी उनीहरूकै व्यावसायिक योजनाका आधारमा कम्तीमा 50 जनालाई अनुदान दिने गरी कृषि उद्यमशीलता विकास कार्यक्रमका लागि रु 3 करोड विनियोजन गरेको छु। प्रदेशका 9वटै जिल्लामा साना सिँचाइ आयोजना सञ्चालन गर्न, मध्यम स्तरको जनशक्ति विकास गर्न कृषि सेवाका प्राविधिकहरूलाई 45 दिनको कृषि इन्जिनियरिङ तालिम सञ्चालन गरिनेछ। साथै आगामी आर्थिक वर्षमा 300 जना कृषि प्राविधिकहरूलाई विभिन्न विषयका छोटा तालिम प्रदान गरिनेछ। आगामी आर्थिक वर्षमा कम्तीमा 12,000 कलमी ओखरको बिरुवा उत्पादन गरी बिक्री वितरण गरिनेछ। साथै विभिन्न जातका ओखरको माउ बोटको बगैँचा विस्तार गर्न रु 30 लाख विनियोजन गरेको छु। डोटी, डडेलधुरा, अछाम र दार्चुला जिल्लाका नदी किनाराका फाँटहरूमा रिभर बेसिन वृहत उत्पादन स्थल निर्माणका लागि विभिन्न प्रकारका सिँचाइ सहयोग कार्यक्रम, सौर्य सिँचाइ, पोखरी निर्माण, सतह सिँचाइ, लिफ्ट सिँचाइ, प्रविधि हस्तान्तरण, उत्पादन सामग्री सहयोग, बजार पूर्वाधार निर्माण, बजारीकरण सहयोगका लागि रु 1 करोड 50 लाख विनियोजन गरेको छु। बाजुरा जिल्लाको स्वामी कार्तिक गाउँपालिकामा 200 रोपनी क्षेत्रफलमा उच्च घनत्वको सामुदायिक स्याउ बगैँचा स्थापनाका लागि र सोही गाउँपालिकामा स्थानीय तहसँगको साझेदारी स्याउ प्रशोधन केन्द्र स्थापना गर्न रु 5 करोड 70 लाख विनियोजन गरेको छु। रैथाने बाली प्रशोधन, प्याकेजिङ, चुट्ने, काट्ने, बताउने, सुकाउने जस्ता साना कृषि यन्त्र उपकरणको खरिदमा 50% अनुदान दिन रु 50 लाख विनियोजन गरेको छु। यसका साथै विभिन्न जिल्लामा कृषि यन्त्र उपकरण खरिदमा 50% अनुदान दिन समेत बजेट विनियोजन गरेको छु। त्यस्तै मुख्यमन्त्री एकीकृत कृषि कार्यक्रमलाई थप मरिमार्जन सहित निरन्तरता दिएको छु। प्रदेशको खाद्य सुरक्षा कवच निर्माणमा सहयोग पुर्याउन 9वटै जिल्लामा साना सिँचाइ कार्यक्रमका साथै सिंचित क्षेत्र वृद्धि गरी कृषि बाली वस्तुको उत्पादकत्व वृद्धि गर्न साना तथा मझौला सिँचाइ, भूमिगत सिँचाइ, निर्माण तथा मर्मत सम्हारका लागि पर्याप्त बजेटको व्यवस्था गरेको छु। आगामी आर्थिक वर्षमा 200 मेट्रिक टन स्रोत बिउ प्रमाणीकरण गर्ने व्यवस्था मिलाएको छु। साथै कम्तीमा 300 हेक्टरमा स्रोत बिउको खडा बाली निरीक्षण गरिनेछ। वर्षभरिमा कम्तीमा 500 नमुनाको रोग किराको परीक्षण गर्नेछ। 6वटा पहाडी जिल्लामा सुन्तला जातको बगैँचा स्थापना तथा विस्तार गरी कृषकहरूलाई आवश्यक सामग्री वितरण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। दार्चुला, बाजुरा र बजाङ जस्ता अति विकट र पछाडि पारिएका क्षेत्रमा स्थानीय रोजगारी प्रवर्धन हुने गरी जनसहभागितामा आधारित विकाससँग रोजगारी कार्यक्रम तथा कामको लागि खाद्यान्न सञ्चालन गर्ने आवश्यक व्यवस्था गरेको छु। यसबाट सम्भावित खाद्य सङ्कटको समयमै सम्बोधन भई स्थानीय रोजगारी प्रवर्धन हुने विश्वास लिएको छु। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयबाट कार्यान्वयन हुने उपरोक्त बमोजिमको कार्यक्रमका लागि रु 2 अर्ब 83 करोड 56 लाख विनियोजन गरेको छु, जुन कुल बजेटको 9.3% हुन आउँछ। माननीय सभामुख महोदय, अब म भौतिक पूर्वाधार विकास मन्त्रालयतर्फको क्षेत्रगत कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 को छाङ्ग्रोमा वडा कार्यालय भवन निर्माण आगामी आर्थिक वर्षमा नै गर्ने गरी रु 1 करोड 10 लाख बजेट विनियोजन गरेको छु।
विगतमा आर्थिक वर्षहरूदेखि कार्यान्वयनमा आई सञ्चालन भइरहेका प्रदेश गौरवका आयोजनाहरू, क्रमागत आयोजनाहरू, रूपान्तरणकारी आयोजनाहरू तथा बहुवर्षीय आयोजनाका लागि उच्च प्राथमिकता दिँदै रु 5 अर्ब 12 करोड 73 लाख विनियोजन गरेको छु। हालसम्म यातायात सुविधाबाट वञ्चित रहेको बाजुरा जिल्लाको अति विकट स्थानमा रहेको काम्ती स्थित कर्णाली नदीमा बेली ब्रिज पुल निर्माणका लागि स्थानीय तहको सहलगानी समेत हुने गरी रु 5 करोड विनियोजन गरेको छु। यस कार्यक्रमले स्वामी कार्तिक गाउँपालिकाका बसोबास गर्ने समुदायको लागि यातायातमा सहजता ल्याउने विश्वास लिएको छु। बाजुरा बझाङ लगायतका विद्युत सेवाको विस्तार नपुगेका दुर्गम र हिमाली जिल्लाहरूमा सौर ऊर्जा मिनी ग्रिड प्रणालीको सम्भाव्यता अध्ययन गरी आगामी आर्थिक वर्षभित्रै सम्पन्न गरिनेछ। सुदूरपश्चिम प्रदेशलाई अँध्यारोबाट उज्यालोतर्फ लैजान वैकल्पिक ऊर्जा सौर ऊर्जाको समेत उपयोगबाट प्रदेशका गाउँ उज्यालो बनाऊ कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि सौर ऊर्जाका विस्तृत परियोजना अध्ययन सम्पन्न भएका घराजु, डोटी, बेना, बत्ती, बैतडी गरी 2वटा आयोजनाको कार्यान्वयन गर्न रु 2 करोड 95 लाख विनियोजन गरेको छु। उक्त आयोजनाहरूको कार्यान्वयनबाट 55 किलोवाट विद्युत उत्पादन हुने, कार्बन उत्सर्जन घट्ने र स्वच्छ ऊर्जामा पहुँच वृद्धि हुने विश्वास लिएको छु। सङ्घीय सरकारसँगको सहकार्यमा कञ्चनपुरको बेतकोट भावर क्षेत्र खानेपानी सुधार कार्यक्रम र बैतडीको मेलौली लिफ्ट खानेपानी योजना आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी खानेपानी सुविधाबाट वञ्चित नागरिकहरूलाई सफा र स्वच्छ खानेपानी सेवा उपलब्ध गराउन रु 13 करोड 9 लाख विनियोजन गरेको छु। सिँचाइ सुविधाको अभावको कारण भूमिको उर्वर शक्ति एवं कृषि उत्पादनमा हुने ह्रासलाई पूर्ति गर्न तराई तथा भित्री मधेसका जिल्लाहरूमा 22वटा डिप ट्युबवेल र पम्प तथा एसेसरिज र ओभरहेड ट्याङ्क निर्माण गरी वितरण प्रणालीलाई प्रभावकारी बनाइनेछ, जसबाट 880 हेक्टर क्षेत्रफलमा थप सिँचाइ सुविधा विस्तार हुनेछ। यसको लागि रु 25 करोड 56 लाख विनियोजन गरेको छु। सिँचाइ प्रणालीको विस्तार गरी खेतीयोग्य भूमिको उत्पादकत्व वृद्धि गर्न 9वटै जिल्लामा क्रमागत रूपमा सञ्चालित नमुना लिफ्ट सिँचाइ प्रणालीको निर्माण आगामी आर्थिक वर्षभित्रै सम्पन्न गरिनेछ। साथै सतह सिँचाइको सम्भाव्यता नभएको र लिफ्ट सिँचाइ प्रविधिको लागि सम्भाव्य भएका सिँचाइ आयोजनाहरूको थप अध्ययन सम्पन्न गरिनेछ। बनहरा, चौधर, जोगबुढा नदी कञ्चनपुर, गौरीगङ्गा, कान्द्रा नदी कैलाली र रङ्गुन नदी डडेलधुरा, सेती नदी बझाङ र डोटी लगायत प्रदेशका विभिन्न नदीजन्य प्रकोप न्यूनीकरण तथा व्यवस्थापनको लागि उपयुक्त प्रविधिको प्रयोग गरी नदी नियन्त्रण कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। मुख्य तथा सहायक नदीको तटबन्ध निर्माण भई 477 हेक्टर जमिनको उकास भएको हुनेछ। यसका लागि रु 2 अर्ब 2 करोड 29 लाख विनियोजन गरेको छु। खानेपानीको सुविधाबाट वञ्चित रहेको समुदायलाई सफा र स्वच्छ खानेपानी सेवा उपलब्ध गराउन खानेपानी संरचना निर्माणका लागि बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा थप 15,000 जनसङ्ख्यालाई स्वच्छ खानेपानी सेवा उपलब्ध भएको हुनेछ। खानेपानीतर्फ रु 1 अर्ब 34 करोड 38 लाख विनियोजन गरेको छु। कृषियोग्य भूमिमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराए प्रदेशको मुख्य आधारको रूपमा रहेको कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नमा क्रमागत सिँचाइ आयोजनाहरूबाट कच्ची कुलो निर्माण 25 किलोमिटर, पक्की कुलो निर्माण 54 किलोमिटर, सम्पन्न गरी थप 2600 हेक्टर क्षेत्र थप सिंचित हुने र 1100 हेक्टर क्षेत्रमा वर्षैभरि सिँचाइ सुविधा उपलब्ध भई 13,500 मेट्रिक टन बाली उत्पादनमा वृद्धि हुने विश्वास लिएको छु। जनताका लागि आवश्यक बजेट विनियोजन गरेको छु, जसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। 9वटै जिल्लामा सञ्चालित र विगतमा निर्माण सम्पन्न भएका विभिन्न सिँचाइ आयोजनाहरूलाई सिंचित क्षेत्रको आधारमा पहिचान र अध्ययन गरी विभिन्न थ्रेसहोल्डका आधारमा वर्गीकरण गरिनेछ। क्रमागत लिफ्ट खानेपानी आयोजनाहरू सम्पन्न गरी 9वटै जिल्लाका थप सम्भावित स्थानहरूमा लिफ्ट खानेपानी आयोजनाको थप अध्ययन कार्य गरिनेछ। प्रादेशिक सडकहरूमा दुर्घटना न्यूनीकरणका लागि डिजाइन, निर्माण एवं स्तर उन्नति कार्य जस्ता सबै चरणमा सडक सुरक्षा परीक्षणको व्यवस्था गरिनेछ।
प्रदेश सिँचाइ गुरु योजना, प्रदेश भूमिगत सिँचाइ गुरु योजना तयार गर्न अध्ययन कार्य सम्पन्न गरिनेछ। कैलाली र कञ्चनपुरका विभिन्न नदीहरू जस्तै कान्द्रा, कटैनी, बनरा, शिवगङ्गा, चौधरको नदी नियन्त्रण गुरु योजनाको अध्ययन कार्य सम्पन्न गरिनेछ। प्रदेशको कमजोर पूर्वाधारको कारण विकासको मूल प्रवाहबाट वञ्चितीकरणमा परेका जनताको आवाज सहज बनाउन, कृषि उत्पादन र बजारीकरणलाई सहयोग पुर्याउन, सहज पर्यटकीय क्रियाकलाप सञ्चालन गरी समग्र प्रदेशको विकास गर्न सडक सञ्जाल अत्यावश्यक रहेको हुँदा विभिन्न जिल्लामा समपूरक अनुदानतर्फका सडक आयोजनाहरू तथा रणनीतिक महत्त्वका सडक निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। यसबाट 228 किलोमिटर कच्ची, 49 किलोमिटर सडक स्तरोन्नति, 161 किलोमिटर पक्की सडक गरी जम्मा 438 किलोमिटर सडक निर्माण, सडक पुल 14 वटा, झोलङ्गी पुल 8 वटा निर्माण सम्पन्न भई यातायात व्यवस्था विकास भएको हुनेछ। प्रदेश सरकारबाट 3 मेगावाट भन्दा बढी क्षमताका 3 वटा जलविद्युत आयोजनाहरू, नौगाड 6.97 मेगावाट, सुर्नैयागाड 7.75 मेगावाट र अप्पर सुर्नैयागाड 7.71 मेगावाट गरी 3 वटा जलविद्युत आयोजनाहरूको प्रारम्भिक वातावरणीय प्रभाव अध्ययन सहितको विस्तृत सम्भाव्यता अध्ययनको कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। साथै उक्त जलविद्युत आयोजना निर्माणको लागि आवश्यक नीतिगत व्यवस्था गरिनेछ। शहरी विकास तथा भवन कार्यालय मार्फत सरकारी तथा सामुदायिक भवन, अन्य सार्वजनिक निर्माण र ढल निकास तथा सरसफाई संरचना निर्माण गरी रु 58 करोड 6 लाख विनियोजन गरेको छु। भौतिक पूर्वाधार विकास मन्त्रालयबाट कार्यान्वयन हुने उपरोक्त बमोजिमको कार्यक्रमको लागि रु 11 अर्ब 75 करोड 83 लाख विनियोजन गरेको छु, जुन कुल बजेटको 38.8% हुन आउँछ। माननीय सभामुख महोदय, अब म मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयतर्फको क्षेत्रगत कार्यक्रम तथा विनियोजन प्रस्ताव प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रदेश सरकारलाई आवश्यक पर्ने सङ्गठन संरचना र जनशक्तिको सर्वेक्षण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने गरी आवश्यक बजेट विनियोजन गरेको छु। निजामती कर्मचारीका सन्ततिहरूलाई सहुलियत दरमा गुणस्तरीय शिक्षा प्रदान गर्न टोटीमा स्थापित निजामती सन्तति आवासीय विद्यालयको सञ्चालन अनुदानलाई निरन्तरता दिँदै सुविधा सम्पन्न विद्यालय भवन निर्माणको कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिन्छ, जसका लागि रु 5 करोड विनियोजन गरेको छु। प्रदेश सभाले तोकेको स्थानमा राजधानी निर्माण कार्य अगाडि बढाउन चालु आर्थिक वर्षमा राजधानी पूर्वाधार विकास समिति गठन भएको छ। राजधानी पूर्वाधार विकास कार्यलाई प्रभावकारी बनाउन आगामी आर्थिक वर्षका लागि सञ्चालन अनुदान र वातावरणीय प्रभाव मूल्याङ्कन, विस्तृत परियोजना प्रतिवेदन लगायतको कार्य गर्न पुँजीगत अनुदान समेत कुल रु 2 करोड 72 लाख विनियोजन प्रस्ताव गरेको छु। आगामी आर्थिक वर्षबाट राष्ट्रिय एवं प्रदेशका विविध क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान एवं पुरस्कृत गर्ने व्यवस्थाको थालनी गरिनेछ, जसका लागि प्रदेश सेवा विभूषण पदक शीर्षकमा आवश्यक रकम विनियोजन गरेको छु। प्रदेशमा समायोजन भएका र नयाँ नियुक्त हुने कर्मचारीहरूको एकीकृत प्रदेश कर्मचारी सूचना व्यवस्थापन प्रणाली निर्माण गरी सोको अभिलेख आगामी आर्थिक वर्षमा व्यवस्थित गरिनेछ, जसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशको समष्टिगत योजना तर्जुमा सम्बद्ध विशेषज्ञता विकास गर्ने उद्देश्यका साथ प्रदेश नीति तथा योजना आयोग गठन भई कार्यारम्भ भइसकेको छ। आगामी आर्थिक वर्षभित्रै प्रदेश आवधिक योजना, प्रदेश प्रोफाइल, आयोजना ब्याङ्क, आयोजना छनौट मापदण्ड, प्रदेश गौरवका आयोजनाहरूको अनुगमन तथा प्रदेश नीति तथा योजना आयोगको संस्थागत क्षमता विकास गर्न रु 61 लाख बजेट विनियोजन गरेको छु। यसबाट प्रदेश नीति तथा योजना आयोग विशिष्टकृत संस्थाको रूपमा विकास हुने विश्वास लिएको छु। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको कार्यक्रमहरू कार्यान्वयनका लागि रु 1 अर्ब 45 करोड 2 लाख विनियोजन गरेको छु, जुन कुल बजेटको 4.8% हुन आउँछ। माननीय सभामुख महोदय, अब म प्रदेश पूर्वाधार विकास कार्यक्रमहरूसँग सम्बन्धित कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रदेशका स्थानीय तहहरू बीचमा साधन स्रोतको समन्वयिक वितरण मार्फत पूर्वाधार विकासमा तीव्रता दिन प्रत्येक निर्वाचन क्षेत्रका पुँजीगत प्रकृतिका सडक, पुल, खानेपानी, भवन, सिँचाइ आदिमा खर्च गर्न र साविकमा थालिएका पूर्वाधार विकासका बाँकी कार्य सम्पन्न गर्न प्रदेश पूर्वाधार विकास कार्यक्रमका लागि रु 96 करोड विनियोजन गरेको छु। यस सम्बन्धी आवश्यक कार्यविधि
परिमार्जन गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। स्थानीय तहले पहिचान गरी प्रस्ताव गरेका पूर्वाधार विकासका योजना तथा कार्यक्रमहरूमा प्रदेश र स्थानीय तहको सहलगानीमा सम्पूरक अनुदानबाट कार्यान्वयन हुने गरी रु 60 करोड विनियोजन गरेको छु। स्वीकृत योजना तथा कार्यक्रमहरू आगामी आर्थिक वर्षको सुरुदेखि नै कार्यान्वयनमा जान सक्ने गरी व्यवस्था मिलाएको छु। स्थानीय तहले पहिचान गरी माग गरेका विशेष अनुदानबाट कार्यान्वयन हुने योजना तथा कार्यक्रमहरूको लागि रु 40 करोड बजेट विनियोजन गरेको छु। स्वीकृत योजना तथा कार्यक्रमहरू आगामी आर्थिक वर्षको सुरुदेखि नै कार्यान्वयनमा जान सक्ने गरी व्यवस्था मिलाएको छु। विषयगत मन्त्रालयबाट प्रस्तावित सशर्त अनुदानतर्फ विनियोजित कार्यक्रम तथा बजेट वित्तीय हस्तान्तरणको माध्यमबाट स्थानीय तहमा पठाउने व्यवस्था मिलाएको छु। स्थानीय तहमा सशर्त अनुदानका कार्यक्रमहरू हस्तान्तरण एवं कार्यान्वयन सम्बन्धी व्यवस्था विनियोजन विधेयकमा प्रस्ताव गरेको छु। माननीय सभामुख महोदय, अब म सार्वजनिक सेवामा कार्यरत राष्ट्र सेवक सम्बन्धी कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रदेशभित्र कार्यरत राष्ट्र सेवक कर्मचारीहरूको दक्षता एवं व्यावसायिकता वृद्धि गर्दै मनोबल बढाउन उत्कृष्ट 5 कर्मचारी छनौट गरी निजामती सेवा दिवसको दिन पुरस्कृत गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशमा कार्यरत राष्ट्र सेवक कर्मचारीहरूको मनोबल वृद्धि गर्दै प्रदेशमा आकर्षण बढाउन सम्बद्ध 2078 साल श्रावण 1 गतेबाट लागू हुने गरी दार्चुला, बाजुरा र बझाङ जिल्लामा कार्यरत राष्ट्र सेवकहरूलाई मासिक रु 3000, अछाम, डडेलधुरा, बैतडी तथा डोटीमा कार्यरत राष्ट्र सेवक कर्मचारीको हकमा मासिक रु 2500 र कैलाली तथा कञ्चनपुरमा कार्यरत कर्मचारीको हकमा मासिक रु 2000 प्रदेश विशेष प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। यसबाट सार्वजनिक निकायमा कार्यरत कर्मचारीहरूको मनोबल उच्च भई सेवा प्रवाहमा थप प्रभावकारिता वृद्धि हुने विश्वास लिएको छु। कोभिड-19 को संक्रमण जोखिमको विद्यमान अवस्थामा कार्यस्थलमा खटिने चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत सबै राष्ट्र सेवकहरूको योगदानको उच्च मूल्याङ्कन गरी कोरोना रोकथाम र उपचारको लागि अग्रपन्थीमा रही काम गर्ने राष्ट्र सेवकहरूलाई प्रोत्साहन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। आगामी आर्थिक वर्षको लागि अस्थायी करार लगायत प्रदेशमा कार्यरत सबै राष्ट्र सेवकहरूको रु 1 लाखसम्मको निःशुल्क कोरोना उपचार बिमा गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। प्रदेशका निकायमा कार्यरत सबै करार र अस्थायी कर्मचारीहरूलाई आगामी आर्थिक वर्षदेखि सामाजिक सुरक्षा कोषसँग समन्वय गरी अनिवार्य रूपमा योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा ल्याउने व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, अब म सुशासन र सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धी कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रदेशमा कार्यरत कर्मचारीहरूलाई आवास निर्माणका लागि सहुलियत दरमा ऋण उपलब्ध गराउन आवश्यक व्यवस्था मिलाएको छु। सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानलाई प्रदेशमा रहेका तालिम केन्द्रको छाता प्रतिष्ठानको रूपमा विकास गरिनेछ। प्रदेश सरकारले प्रदान गर्ने सार्वजनिक सेवाका सम्बन्धमा जनताका गुनासाहरू सोझै मुख्यमन्त्रीसँग राख्न हेलो सीएम कार्यक्रमलाई निरन्तरता दिएको छु। यस कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। म सदाचारी हुँ, सबैलाई सदाचारी हुन प्रेरित गर्दछु भन्ने प्रतिज्ञासहित सार्वजनिक पदाधिकारीहरूमा सदाचार एवं सुशासनको कार्य संस्कृति प्रवर्धन गरिनेछ। शासकीय प्रबन्धमा कानुनी राज्यको अवधारणालाई पूर्ण परिपालना गरिनेछ। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारको काममा प्रदेश र स्थानीय तहबाट भएका खर्च लगायत अन्य सङ्घ संस्थाले गरेको खर्चको विवरण त्रैमासिक रूपमा जानकारी गराउने व्यवस्था मिलाएको छु। प्रदेश सरकार अन्तर्गतका निकायहरूबाट सञ्चालित आयोजना तथा कार्यक्रमको गुणस्तर, लागत, समय र उपलब्धि समेतका सूचकमा आधारित सहभागितामूलक अनुगमन तथा मूल्याङ्कन प्रणालीको विकास गरिनेछ। सरकारी सेवामा नतिजामा आधारित कार्य सम्पादन प्रणाली अवलम्बन गरिनेछ। उच्च व्यवस्थापन तहमा कार्यरत कर्मचारीसँग कार्य सम्पादन करार सम्झौता गरी करारका शर्तहरूलाई कार्य सम्पादन मूल्याङ्कनको आधार बनाइने नीति अंगीकार गरिनेछ।
प्रदेशमा कार्यरत राष्ट्रिय कर्मचारीको क्षमता विकास योजना बनाए आवश्यकताका आधारमा तालिम प्रदायक संस्थाहरूको सुदृढीकरण सेवा प्रवाहलाई प्रभावकारी बनाउन नागरिक समाज लगायत सरकारवालाहरूको निगरानी बढाउने जस्ता कार्यक्रमलाई उच्च प्राथमिकता राखी कार्यान्वयन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। शासकीय सुधार तथा सुशासन प्रवर्धन गर्न आगामी आर्थिक वर्षभित्रै प्रदेश स्तरीय सुशासन प्रवर्धन केन्द्र र मन्त्रालय स्तरीय शासकीय सुधार इकाइको स्थापना गरिनेछ। हाल जिल्ला स्तरीय कार्यालयहरूमा इकाइहरू स्थापना नभएका बाजुरा तथा दार्चुला जिल्लामा खानेपानी पूर्वाधार विकास कार्यालय र सिँचाइ सब डिभिजन कार्यालयहरू आगामी आर्थिक वर्षभित्रै स्थापना गर्ने गरी व्यवस्था मिलाएको छ। माननीय सभामुख महोदय, अब म शासकीय सुधार र साझेदारी प्रवर्धनतर्फका नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रदेश सरकारबाट प्रदान गर्ने सुविधाहरूलाई छिटो छरितो प्रभावकारी बनाउन कानुनी तथा नीतिगत स्पष्टता ल्याइनेछ। क्षतिपूर्ति सहितको नागरिक बढापत्रलाई आगामी आर्थिक वर्षमा प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। अध्ययन अनुसन्धान अन्वेषण जस्ता कार्यमा सरकारी तथ्याङ्कको प्रयोगमा सहजता ल्याउन खुला तथ्याङ्कको अवधारणा ओपन गभर्नमेन्ट डाटा कार्यान्वयन गरिनेछ। सुदूरपश्चिम प्रदेशलाई लगानीको आकर्षण स्थल बनाउँदै सार्वजनिक तथा निजी लगानीको प्रवर्धन गर्न आगामी आर्थिक वर्षमा एक बृहत तथा सर्वपक्षीय लगानी सम्मेलनको आयोजना गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। यसबाट सुदूरपश्चिम प्रदेश सरकारले सम्भाव्यता अध्ययन गरी सकेका जलविद्युत आयोजना लगायतका सम्भाव्य लगानीका क्षेत्रहरूको पहिचान गरी साझेदारीको अवधारणा अनुसार लगानी प्रवर्धन हुने विश्वास लिएको छु। प्रदेश सरकारले जारी गरेका नीतिहरू सोको प्रभावकारिता र सम्भाव्य नीतिहरूको सम्बन्धमा नागरिक समाज, सञ्चार क्षेत्र लगायतका सङ्घ संस्थाको सहभागिता रहने गरी नीति संवाद केन्द्रको स्थापना एवं सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश पहिचानका वस्तुहरूको बजार प्रवर्धन एवं उत्पादन प्रोत्साहनको लागि आगामी आर्थिक वर्षदेखि सञ्चालन हुने गरी प्रदेशका 9वटै जिल्लाहरूमा जिल्ला उद्योग वाणिज्य सङ्घको साझेदारीमा कोसेली घर निर्माण गरी सञ्चालन गरिनेछ। यसको लागि रु 50 लाख विनियोजन गरेको छु। प्रदेश सरकारबाट गरिएका काम कार्यवाही तथा अभियानलाई सार्वजनिक र समग्र शासन व्यवस्था माथि नागरिकको विश्वास वृद्धि गर्दै विधिको शासन सुदृढ बनाउने विषयलाई प्रमुख प्राथमिकता दिइनेछ। माननीय सभामुख महोदय, अब म सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धी कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। राजस्व परिचालनमा आउन सक्ने सङ्कुचन र सार्वजनिक खर्चमा पर्न सक्ने चापलाई व्यवस्थापन गर्न सार्वजनिक खर्चमा मितव्ययताको नीति अङ्गीकार गरिनेछ। आगामी आर्थिक वर्षमा सवारी साधन, इन्धन, मर्मत लगायतका अन्य सार्वजनिक सेवाको खरिदमा मापदण्ड बनाई लागू गरिनेछ। प्रदेश सरकार अन्तर्गतका विभिन्न निकायहरूबाट प्रदान गरिने अनुदानलाई नतिजा एवं उत्पादनसँग आबद्ध गर्दै अनुदानको प्रभावकारिता वृद्धि गर्नलाई मार्गदर्शन गर्ने गरी अनुदान सम्बन्धी एकीकृत अनुदान नीति तथा कानुन तर्जुमा गरिनेछ। प्रदेशमा वित्तीय पहुँच विस्तार गर्न सङ्घीय सरकार र नियामक संस्थाहरूसँगको समन्वय र सहकार्यमा प्रदेशका आम नागरिकलाई आधुनिक वित्तीय प्रणालीसँग आबद्ध गर्दै लगिनेछ। माननीय सभामुख महोदय, अब म आर्थिक योजना तथा तथ्याङ्क सम्बन्धी कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपाल सरकार तथा स्थानीय तहहरूसँग समन्वय र सहकार्य गरी प्रदेशको आर्थिक सामाजिक लगायतका क्षेत्रको सूचना तथा तथ्याङ्क व्यवस्थापन गर्नका लागि सूचना व्यवस्थापन प्रणालीको स्थापना तथा विकास गरिनेछ। प्रदेशमा रहेका बेरोजगार युवालाई सहुलियत दरमा कर्जा उपलब्ध गराई स्वरोजगार बनाउने उद्देश्यले तर्जुमा भएको सुदूरपश्चिम प्रदेश स्वरोजगार विकास कोष ऐन कार्यान्वयन गर्न स्वरोजगार विकास कोष नियमावली प्रदेश सरकारबाट स्वीकृत भइसकेको छ। उक्त कार्यक्रम कार्यान्वयन गर्नका लागि आवश्यक कार्यविधिहरू जारी भइसकेको छ। आगामी आर्थिक वर्षदेखि स्वरोजगार विकास कोषको संस्थागत संरचना तयार भई सो कोष मार्फत यस प्रदेशका बेरोजगार तथा कोभिड-19 को संक्रमण लगायतका कारणबाट रोजगारी गुमाएका नागरिकहरूलाई समेत लक्षित गरी कार्यक्रम सञ्चालन गरिनेछ। स्वरोजगार विकास कोषको कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। कोभिड-19 महामारीको रोकथाम, उपचार र नियन्त्रण गरी आम प्रदेशवासीको जीवन रक्षा गर्न क्वारेन्टाइन, राहत, उपचार लगायतका सेवा प्रवाहलाई सुस्त र दुरुस्त बनाएर स्वास्थ्य प्रणालीलाई सुदृढ बनाउन आवश्यक प्रदेश सरकारको निर्णयको आधारमा सम्बन्धित निकायलाई उपलब्ध गराउने गरी रु 50 करोड अर्थ विविधको भइपरि आउने
साधारण प्रशासन खर्चतर्फ विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा केही स्थानमा होल्डिङ सेन्टर निर्माण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सन्तुलित विकासको अवधारणालाई मूर्त रूप दिन प्रदेश सरकारबाट कार्यान्वयन गरिने विकासका क्रियाकलापहरूलाई भौगोलिक, आर्थिक, सामाजिक तथा मानवीय दृष्टिले पछाडि परेका क्षेत्र, वर्ग तथा समुदायको उत्थान हुने गरी अगाडि बढाइनेछ। प्रदेशमा लगानी अभिवृद्धि तथा विस्तार गर्न लगानी मैत्री वातावरण सिर्जना गरिनेछ। प्रदेशमा स्थापना हुने प्रदेश सार्वजनिक संस्थानहरूमा प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने सेयर लगानी तथा ऋण लगानी वापत रु 30 करोड विनियोजन गरेको छु। माननीय सभामुख महोदय, अब म बजेटको कार्यान्वयन क्षमता सुधार सम्बन्धी कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेट तर्जुमा, कार्यान्वयन र अनुगमन प्रणालीलाई प्रभावकारी बनाउन प्रदेशका खर्च इकाइहरूसम्म सूचना प्रविधिको विस्तार गरी प्रयोग र विस्तार गर्ने गरी कार्यक्रम सञ्चालन गरिनेछ। योजना छनौट र कार्यक्रम स्वीकृतिमा हुने ढिलाइ अन्त्य गरी योजना र कार्यक्रमहरू आर्थिक वर्षको सुरुदेखि नै कार्यान्वयनमा जान सक्ने गरी प्रदेश मन्त्रालयगत बजेट सूचना प्रणाली PLMBIS बाट प्राप्त हुने कार्यक्रमलाई नै खर्च गर्ने अख्तियारी मानी प्रदेश लेखा नियन्त्रक कार्यालयबाट बजेट निकासा हुने व्यवस्था मिलाएको छु। प्रादेशिक विकास योजना तथा कार्यक्रमको कार्यान्वयनमा देखिने नीतिगत समस्या समाधान गर्न माननीय मुख्यमन्त्रीज्यूको संयोजकत्वमा प्रदेशमा 3 महिनामा बैठक बस्ने गरी प्रादेशिक विकास समस्या समाधान समिति गठन गरिनेछ। बजेट कार्यान्वयनको क्रममा देखिने समस्या समाधान गर्न आर्थिक मामिला मन्त्रीको संयोजकत्वमा प्रत्येक 2 महिनामा बैठक बस्ने गरी बजेट कार्यान्वयन अनुगमन निर्देशन समिति गठन गरिनेछ। बजेट कार्यान्वयनमा सम्बन्धित निकायको लेखा उत्तरदायी अधिकृतलाई समग्र रूपमा जिम्मेवार बनाइनेछ। विषयगत मन्त्रालयमा विनियोजन भएको रकम खर्च गर्ने क्रममा थप आर्थिक दायित्व सिर्जना नहुने योजना तथा कार्यक्रमको सम्बन्धमा कार्यविधि निर्देशिका वा मापदण्ड निर्माण गर्दा सम्बन्धित मन्त्रालयले प्रचलित कानुनको अधीनमा रही त्यस्तो कार्यविधि वा मापदण्ड स्वीकृत गरी लागू गर्न सक्ने व्यवस्था मिलाएको छु। एकल खाता कोष प्रणाली, खर्च लेखाङ्कन तथा व्यवस्थापनका लागि कम्प्युटरीकृत सरकारी लेखा प्रणाली र सार्वजनिक सम्पत्ति व्यवस्थापनका लागि सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणालीलाई नेपाल सरकारसँगको समन्वयमा सबल र व्यवस्थित बनाइनेछ। आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउँदै आन्तरिक लेखा परीक्षणलाई नतिजामुखी र गुणस्तरीय बनाउन केही ठूला परियोजनाहरूको प्रदेश लेखा नियन्त्रक कार्यालय मार्फत विस्तृत लेखा परीक्षण गर्ने कार्यको थालनी गरिनेछ। प्रदेशका 8 वटा जिल्लाहरूमा आगामी आर्थिक वर्षभित्रै प्रदेश लेखा इकाइ कार्यालय स्थापना गरी सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। माननीय सभामुख महोदय, अब म राजस्व नीति र कर प्रणाली सुधार सम्बन्धी कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। कोभिड-19 को संक्रमणको कारणले शिथिल भएको अर्थतन्त्रलाई पुनः गतिशील बनाई आर्थिक क्रियाकलाप बढाउने, प्रदेशमा उद्योग व्यापार र लगानी बढाउन सहयोग पुग्ने गरी लगानी मैत्री वातावरणको निर्माण गर्ने, प्रदेशका नागरिकहरूलाई छुट र सहुलियत प्रदान गर्ने गरी निम्न बमोजिम राजस्व नीति र कर प्रणाली सुधार प्रस्ताव गरेको छु। प्रदेशको अधिकार क्षेत्र अन्तर्गत पर्ने कर तथा गैर करका थप क्षेत्रहरू पहिचान र विस्तार गरी प्रदेशको आन्तरिक राजस्व परिचालनको दायरा फराकिलो बनाउँदै लैजाने नीति अवलम्बन गरिनेछ। गैर कर राजस्वका दरहरूलाई प्रदेशले प्रदान गर्ने सेवा सुविधासँग आबद्ध गरी समसामयिक, लागत प्रभावी र पारदर्शी बनाउने नीति अवलम्बन गरिनेछ। प्रदेश सरकारले लगाउँदै आएको घर जग्गा रेजिस्ट्रेसन शुल्क र सवारी साधन करका विद्यमान दरहरू यथावत राखेको छु। प्रदेशको समग्र कृषि क्षेत्र र पर्यटन क्षेत्रलाई प्रोत्साहन गर्न आर्थिक वर्ष 2078-79 मा कृषि आयमा लाग्ने कर र पर्यटन शुल्क पूर्ण रूपमा छुट हुने व्यवस्था मिलाएको छु। प्रदेश र स्थानीय तहको समन्वय र सहकार्यमा साझा अधिकार सूचीमा रहेका राजस्वको परिचालन, लेखाङ्कन, बाँडफाँड र प्रतिवेदन गर्ने क्षमता अभिवृद्धि सहितका कर प्रणाली सुधारका कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्षको विनियोजन र स्रोतको व्यवस्था सम्बन्धी योजना प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम कार्यान्वयन गर्नको लागि मैले कुल रु 30,33,94,55,000 विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 10
66 करोड 9,03,000 अर्थात् 35.1%। पुँजीगत तर्फ रु 17 अर्ब 65 करोड 40,52,000 अर्थात् 58.2%। र अन्तर सरकारी वित्त हस्तान्तरण अन्तर्गत रु 1 अर्ब 72 करोड 45 लाख अर्थात् 5.7%। र वित्तीय व्यवस्थातर्फ रु 30 करोड अर्थात् 1% हुने गरी विनियोजनको व्यवस्था मिलाएको छु। आर्थिक वर्ष 2078-79 का लागि अनुमान गरिएको खर्च व्यवहार स्रोत मध्ये आन्तरिक राजस्व परिचालनबाट रु 1 अर्ब 8 करोड 3,22,000, नेपाल सरकारबाट राजस्व बाँडफाँड भई प्राप्त हुने अनुमानित रकम रु 7 अर्ब 92 करोड 91 लाख, सङ्घीय रोयल्टी बाँडफाँड भई प्राप्त हुने रु 3 करोड 94 लाख 63,000, नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 8 अर्ब 54 करोड 80 लाख 40 लाख र चालू आर्थिक वर्षको विनियोजनबाट बचत हुने अनुमानित रकम रु 6 अर्ब 68 करोड 30 लाख 61,000, सशर्त अनुदानबाट प्राप्त हुने रु 4 अर्ब 19 करोड 33 लाख, सङ्घीय समर्पक अनुदानबाट प्राप्त हुने अनुमान गरिएको रु 1 अर्ब 22 करोड 94 लाख, विशेष अनुदानबाट प्राप्त हुने अनुमान गरिएको रु 61 करोड 35 लाख र विकास साझेदारहरूबाट बजेट प्रणाली मार्फत परिचालन हुने सहायता रकम रु 2 करोड 46 लाख 10,000 प्राप्त हुने अनुमान गरेको छु। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 22 को व्यवस्था बमोजिम मध्यमकालीन खर्च संरचना तयार गरी सम्मानित सभा समक्ष पेश गरेको छु। आर्थिक वर्ष 2076-77 को मन्त्रालयगत प्रगति विवरण पनि यसै साथ पेश गरेको छु। माननीय सभामुख महोदय, आर्थिक वर्ष 2076-77 को यथार्थ खर्च, आर्थिक वर्ष 2077-78 को संशोधित अनुमान र आर्थिक वर्ष 2078-79 को अनुमानित आय व्यय विवरण अनुसूचीमा उल्लेख गरेको छु। आर्थिक वर्ष 2078-79 मा अन्तर सरकारी वित्त व्यवस्थापनको माध्यमबाट स्थानीय तहमा हस्तान्तरण हुने समानीकरण अनुदान, सम्पूरक अनुदान, विशेष अनुदान र सशर्त अनुदानको विवरण व्यय अनुमानमा खुलाइ पेश गरेको छु। आगामी आर्थिक वर्ष 2078-79 को बजेट तथा कार्यक्रम कार्यान्वयनबाट महामारी लगायत सबै प्रकारका रोग नियन्त्रण तथा उपचारबाट नागरिकको जीवन रक्षा गरी आर्थिक क्रियाकलापमा बढोत्तरी सँगै आय आर्जन र रोजगारी अभिवृद्धि मार्फत जनजीविका सहज हुने, कृषि क्षेत्रको उत्पादन र उत्पादकत्वमा वृद्धि भई खाद्य सुरक्षा सुनिश्चित हुने, शैक्षिक पहुँच अभिवृद्धि हुने, भौतिक पूर्वाधार संरचनाको विकास तथा विस्तार र सार्वजनिक सेवाको सुधार मार्फत सुशासन अभिवृद्धि भई प्रदेशको अर्थतन्त्रमा 6.3% को आर्थिक वृद्धि हासिल भई समुन्नत र न्यायपूर्ण निर्माणको लक्ष्यमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरेको छु। आगामी आर्थिक वर्ष 2078-79 को बजेट तर्जुमा गर्ने क्रममा मलाई मार्गदर्शन गर्नुहुने माननीय प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू, माननीय सभामुखज्यू, यस प्रदेशबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुहुने मान्य सांसदज्यूहरू, मान्य मन्त्रीज्यूहरू, मान्य उपसभामुखज्यू, प्रदेश सभाका विषयगत समितिका मान्य सभापतिज्यूहरू र मान्य प्रदेश सांसदज्यूहरू, विभिन्न राजनीतिक दलका नेतृत्ववर्गप्रति हार्दिक आभार प्रकट गर्दछु। प्रदेश सरकारको नीति तथा कार्यक्रम एवं आर्थिक वर्ष 2078-79 को बजेटका सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रदेश सरकारको नीति तथा कार्यक्रम सम्बन्धमा प्रदेश सभामा घनीभूत छलफल भई माननीय सदस्यहरूले दिनुभएका सुझावहरूलाई यस बजेटको आधारको रूपमा लिएको छु। बजेट तर्जुमाका क्रममा आफ्नो तर्फबाट रचनात्मक सुझाव दिनुहुने स्थानीय तहका पदाधिकारीहरू, राष्ट्र सेवक कर्मचारी, विद्वत वर्ग, अर्थशास्त्री, निजी क्षेत्र, नागरिक समाज, सामुदायिक तथा सामाजिक संस्थाहरू, सञ्चार क्षेत्र र देश विदेशमा रहनुभएका प्रदेशवासी सम्पूर्ण दिदीबहिनी र दाजुभाइहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो बजेट कार्यान्वयनमा सबैको सार्थक सहयोगको अपेक्षा गरेको छु। अन्त्यमा स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरी कोभिड-19 महामारीको जोखिमबाट सुरक्षित रहँदै प्रदेश विकासको अभियानमा सहभागी हुन सबैमा हार्दिक आह्वान गर्दछु। रेडियो नेपाल, नेपाल टेलिभिजन
र अन्य लोकप्रिय सञ्चार माध्यमहरूबाट प्रत्यक्ष रूपमा सुनिरहनुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जय सुदूरपश्चिम प्रदेश। धन्यवाद। मान्य सदस्यहरू, आजको विशेष समय यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अहिलेको बैठक यही समाप्त हुन्छ। अर्को बैठक आजै 15 मिनेटपछि बस्ने भएकोले उक्त समयको लागि बैठक स्थगित भएको